Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. आज हामी चाहिँ एसएसएस को बारेमा पढ्छौं है। एसएसएस भनेको के हो हैन, थाहा छैन एसएसएस भनेको के कसैलाई? यसो भन्नुहुन्छ कसैले एसएसएस को बारेमा? हेलो साथीहरु बोल्दा हुन्छ, माइक यो छ नि अनम्युट गरेर बोल्दा हुन्छ। हेलो हेलो रमेश साथी, तिमीलाई थाहा छ अथवा रामचन्द्र साथी? यसको बारेमा त के गरे? हजुर भन्नुस्। नै थाहा छैन दाइ। नै थाहा भने यसको बारेमा त के पनि। अरु साथी कोही हुनुहुन्छ एसएसएस को बारेमा थाहा छ कसैलाई? के इन्फर्मेसन दिन चाहनुहुन्छ? ल ठीक छ है, मैले भने है हजुरलाई हुन्छ। यो एसएसएस भनेको सेक्युर सेल हो। यसले पोर्ट नम्बर कति युज गर्छ? 22 युज गर्छ है। टेलनेटले पोर्ट नम्बर 23 युज गरिरहेको हुन्थ्यो हैन। अब यो चाहिँ एउटा मिडियम हो क्या, जस्तै हजुरले कन्सोल पोर्टहरु एक्सेस गर्न मिल्छ क्या हजुरलाई। जस्तै एउटा टर्मिनल हुन्छ, कन्फिगरेसन हुन्छ हजुरको, हुन्छ रिमोटली एक्सेस गर्ने बुझ्नु भएको छ हजुरले? रिमोटली एक्सेस गरेर उसको कन्फिगर गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई भन्न एउटा एक्जाम्पल देखाउँछु म तपाईलाई है। जस्तै मैले ओपन गर्छु, एउटा मेरो के थियो पुरानो, मैले एसएसएस एउटा प्याकेट बनाएको थिएँ, एउटा टोपोलोजी बनाएको थिएँ। हेर्नुपर्छ, यो एउटा टोपोलोजी सपोज है एउटा हुन्छ। जस्तै अब यो राउटरलाई छ नि, अब यो राउटरले मैले यस्तै गएर कन्फिगर पनि गर्न सक्छु हैन। यता गएर मैले यसरी गएर अब यसरी गएर म कन्फिगर पनि गर्न सक्छु क्या रे? हजुरको स्क्रिन देखिरहेको छैन। स्क्रिन देख्नु भएन मेरो? देखे छैन? नै देखे छैन दाइ। एकछिन है, स्क्रिन छैन। योर इन्टायर स्क्रिन शेयर प्रेजेन्टिङ नाउ। भाइ अब मेरो स्क्रिन देख्नु भयो? यो देख्नु भयो कि नै? यो हजुर बल्ल देखियो। जस्तै एउटा मेरो यो टोपोलोजी छ हैन। हजुर हजुर देखिरहेको। जस्तै यो मेरो एउटा टोपोलोजी छ हैन। अब यो टोपोलोजीमा मैले हैन यो राउटर छ हैन, यो राउटर मैले के गर्छु अब एसएसएस गर्न गर्छु। एसएसएस भनेको सेक्युर सेल हो के हैन। यसले के गरिदिन्छ भनेपछि अब हजुरको रिमोटली एसएस कन्फिगर गर्नलाई हजुरले हुन्छ रिमोटली। जस्तै अब यो एउटा यो चाहिँ कहाँ छ? यो बुटोलमा छ, सपोज यो भैरवामा छ है। एउटा यो बुटोल छ, यो भैरवामा छ है। अब यो के छ? दुईटा सिरियल केबलबाट लिङ्क छ हैन। एउटा छुट्टै एसपी वाला, छुट्टै एसपी वाला हैन, कनेक्टेड छ। तर यो राउटरलाई यसले हुन्छ नि, अब यसले एक्सेस गर्न पर्यो कि कसरी गर्छ त यसले? अब रिमोटली एक्सेस गर्न दिने के? अब हाम्रो रिमोटली एक्सेस गर्नलाई दिनलाई हाम्रो दुईटा मेथड छ। कि त हामीले टेलनेट गर्न सक्यौं हैन, कि त हामीले एसएसएस गर्न सक्यौं है। अब टेलनेट गरेको कुरा यो भन्दा सेक्सन, यो भन्दा अगाडिको सेक्सनमा तपाईले भनिदिए। टेलनेटमा अझै पनि के प्रब्लम छ हजुरलाई? टेलनेट के हो भनेर? हेलो साथी, टेलनेटको बारेमा फेरि एकचोटि भनिदिनु पर्छ हजुरलाई। हेलो, टेलनेट भयो। अब एसएसएस अब दुईटा मेथड छ हामीले। एउटा यो छ नि हाम्रो राउटरको कन्फिगरेसन, यसो टर्मिनल छ नि एउटा, यो यसलाई एक्सेस गर्नलाई के। अब डाइरेक्टली हामीले राउटरमा, अब राउटर नजिक भएको भए डाइरेक्ट राउटरमा गएर राउटरमा क्लिक गरेर हामीले झन् सजिलै एक्सेस गर्न पाइन्थ्यो। तर अब मेरो के छ हेर्नु त, म यहाँ छु, राउटर चाहिँ मेरो बुटोलमा छ, अर्को राउटर चाहिँ म यो भैरवामा छ। डाइरेक्टली के लिङ्क छ? यो कनेक्टेड छ, एउटा सिरियल केबलले कनेक्टेड भइरहेको छ। तर म यो PC1 ले के गर्छ? अब यसलाई एसएसएस गर्न खोजिरहेको छ। एसएसएस गर्न खोजिरहेको छ भनेपछि कसरी देखाउँछ हेर्नु। एउटा यस्तै पिसी खोल्ने, पिसी खोलिसकेपछि के हुन्छ हाम्रो? अब डेस्कटपमा जाने है, कमान्ड प्रमोट। अब म के गर्छु? क्वेसन मार्क गर्ने। क्वेसन मार्क गरिसकेपछि हजुरको कुन अप्सनहरु त छ यहाँ हैन। हामीले चाहिने अप्सन कुन हो हेर्नु त यहाँ। अब हामीले चाहिने भनेको एसएसएस हो है, एसएसएस छ र टेलनेट छ। यो टेलनेट चाहिँ मैले यो भन्दा अगाडि सेसनमा भनिसके साथीहरु, सायद कन्फ्युजन नहोला कसैलाई। कन्फ्युजन एसएसएस हो। एसएसएस भनेको सेक्युर हुन्छ। यसमा हाम्रो चाहिँ अब युजर नेम पासवर्ड भएर हाम्रो जुन हाम्रो हान्छ त्यसमा हैन कन्फिगरेसनमा, त्यो चाहिँ हाम्रो इन्क्रिप्टेड फर्ममा जान्छ है। यसलाई पोर्ट नम्बर 22 युज गरिरहेको हुन्छ। अनि अब हाम्रो यो अनसेक्युर हाम्रो नेटवर्कमा के गरिरहन्छ? हामीले प्रिफर के गर्छौं? हामीले एसएसएस युज गर्न प्रिफर गर्छौं के, किनभने हाम्रो यसले युजर नेम र पासवर्डलाई जुन हान्छ त्यसले हामीले के गर्छ? इन्क्रिप्टेड फर्ममा गरिदिन्छ के। अब हामीले हेर्नु, अब एसएसएच क्वेसन मार्क अब एसएसएच ब्याकस्ल्यास क्वेसन मार्क गर्नु। ब्याकस्ल्यास क्वेसन मार्क गरिसकेपछि हामीले एसएसएस सँग कुन अप्सनहरु छ हाम्रो? अब एसएसएस छ, ड्याश एल छ, युजर नेम र टार्गेट छ। युजर नेम भनेको यसको नाम, कुन नामबाट यसलाई हामीले एक्सेस गर्न दिइराको छ त हैन।
अब हामीले के गर्ने एसएसएचएच -l युजरमा के थियो BUTWL बुटोल हालेको थिएँ। टार्गेट चाहिँ के थियो 8.0.0.1 भन्ने टार्गेट थियो। अब यसरी मैले हान्छु। अब यसले के भन्छ पासवर्ड माग्छ, सेक्युर बनाउनु पर्यो कि यसले। अब युजर नेम के भयो बुटोल भयो। अब पासवर्ड के हो त BUTWL बुटोलै हालेको थिएँ मैले। हेर्नु मलाई अब के यसले भित्र छिर्न दियो। अब म के गर्छु त PC माध्यमबाट मैले के अरे अब राउटरलाई कन्फिगर गर्न सक्छु के। बुझ्नुभयो तपाईले? हेलो साथी बुझ्दै हुनुहुन्छ? जस्तै म यो PC मा छु अनि यहाँ PC1 छ है, यो PC1 देखाइरहेछ। अब मैले यो राउटर छ, राउटरलाई यसरी कन्फिगर पनि गर्न मिल्छ है, यसरी गरेर म्यानुअली गरी कन्फिगर गर्ने। नत्र भने राउटरलाई यसरी हामीले एसएसएच रिमोट कन्सोल लिएर हामीले यसरी कन्फिगर गर्न सकिन्छ दुईटा मेथडले के। अब हामीले एसएसएच कसरी गराउने त स्टेप के छ एसएसएच गराउने बेलामा? हेर्नु एसएसएच गराउने बेला हामीले के चाहिन्छ भनेपछि चाहिँ हामीले तीनटा कुराको एकदम ध्यान दिनुपर्ने हुन्छ। तीनटा कुरा के हो भनिसकेपछि हामीलाई एउटा होस्ट नेम चाहियो हैन। होस्ट नेम भनेको के हो भनेपछि एउटा कुनै पनि एउटा राउटरको नाम हो कि, त्यो राउटरको नाम के हो त हैन, नाम दिने एउटा, त्यो भनेको होस्ट नेम भयो। अनि एउटा के चाहियो हामीलाई आईपी डोमेन चाहियो, डोमेन नेम चाहियो एउटा हामीलाई। कुन डोमेन नेम हो त? एउटा आईपी डोमेन नेम चाहियो र हाम्रो क्रिप्टो की जेनेरेट चाहियो कि। क्रिप्टो की जेनेरेट भनेपछि हामीले कुन क्रिप्टो की जेनेरेट गरिरहेको छौँ त त्यसको हाम्रो एसएसएच इस्टाब्लिस गर्नलाई। बुझ्दै हुनुहुन्छ नि? यो यति हामीलाई चाहिन्छ। अब के चाहियो? होस्ट नेम, आईपी डोमेन, क्रिप्टो की र युजर नेम र पासवर्ड चाहियो। अब मैले हेर्नु यहाँ युजर नेम र पासवर्ड हालिदिएको छु नि। हो युजर नेम र पासवर्ड चाहियो। भाइ क्रिप्टो की भनेको चाहिँ के हो र? अब तिमीले कुन क्रिप्टो की जेनेरेट गर्यो युजर? जस्तै अब आरएसए हुन्छ हैन, आरएसए को अब कुन क्रिप्टो की छ? अब 512 कि 1024 हो कि कुन क्रिप्टो की जेनेरेट कतिको जेनेरेट गरिरहेको छ कि कीहरू एउटा की जेनेरेट गर्ने हो कि हामीले। जस्तै पक्नु म तपाईलाई देखाउँछु। जस्तै यहाँ छ हेर्नु, मैले यसलाई खोल्छु। यो भित्र मैले कन्फिगरेसन कोड के रहन्छ भने सो रनिङ कन्फिगरेसन गर्छु। अब हेर्नु यहाँ अब चाहिँ हेर्नु है, म यहाँ यसको भित्र मैले के कन्फिगरेसन गरेछु त। अब यसो देखाउँछ हेर्नु, पासवर्ड हालेको छु, इनेबलमा पासवर्ड हालेको छु। पासवर्ड के चाहिएको छ? बुटोल छ। अनि चाहिँ यो अहिले त अहिले चाहिँ यो क्लियर टेक्स्टमा छ यो चाहिँ। अनि अब युजर नेम हाम्रो के हो? बुटोल हो। पासवर्ड के हो? बुटोल हो। अनि आईपी डोमेन नेम के हो त? butool.com.np हो है हैन। यो सबै देखिरहेको छ कन्फिगरेसन के गरेछु त मैले राउटरमा। यसरी हेर्न सकिन्छ के। अनि यसरी हेरेर हामीले सबैले अब म्यानुअली कन्फिगर गर्न सकिन्छ के। अब हेर्नु यहाँ ट्रान्सपोर्ट के छ त हाम्रो? के ले छ? एसएसएच हो है, एसएसएच हो कि टेलनेट हो त यहाँ? अनि त यसरी देखाउँछ के हाम्रो यो त अहिले एसएसएच छ हो। अब हेर्नु, अब यसलाई म जुम गरेँ। म अब के गर्छु यसलाई, अब म नयाँ एउटा कन्ट्रोल एन यसलाई क्लोज गर्छु। अब मैले के गर्छु नयाँ एउटा टोपोलोजी डिजाइन गर्छु। हजुरले सिस्को प्याकेट ट्रेसर डाउनलोड गर्नुभयो कि नै? हेलो साथी, सिस्को प्याकेट ट्रेसर डाउनलोड गर्नुभएको छ? छँदैछ छ भने एकचोटि खोल्नु हैन, खोल्नु लगइन गर्नु। छैन भने म टेलिग्राम त्यसलाई इन्स्टल गर्दा हुन्छ है। त मैले जे गर्छु तपाईले पनि त्यस्तै गर्दै जानु है, आत्तिन पर्दैन। आउँदैन भने ठिकै छ, केही छैन। म फेरि भन्दिउँला तपाईलाई हैन। कमान्डको टेन्सन नलिनु, कमान्डको म चाहिँ लेखिदिन्छु। पक्नु म कमान्ड लेखिदिन्छु तपाईलाई। CIS सिस्को प्याकेट ट्रेसर हैन, कमान्ड म लेखिदिन्छु साइडमा। अनि त्यतिकै म कन्फिगर गर्दै जान्छु। तपाईले पनि त्यतिकै कमान्ड हेर्दै कन्फिगर गर्दै गर्नु है। हजुरले पनि प्र्याक्टिस गर्नु के। सँगसँगै प्र्याक्टिस गरेपछि सजिलो हुन्छ। तपाईले पनि प्र्याक्टिस गर्नु, मैले यता भन्दै प्र्याक्टिस गर्दै जान्छु के। जस्तै कन्ट्रोल A कन्ट्रोल C। अब मलाई चाहिँ नोट लेख्न पर्यो। नोट चाहिँ के हो त यहाँ? यसको कन्ट्रोल V भयो, नोट लेखेँ मैले। अब मलाई अरू के चाहिएको त? मलाई रिक्वायरमेन्ट के चाहिन्छ त? एसएसएच सेटअप गर्दा फेरि मलाई रिक्वायरमेन्ट पनि लेख्नु पर्छ यसरी। यो रिक्वायरमेन्ट लेखेँ है, यो रिक्वायरमेन्ट हो मलाई। अनि यो चाहिँ एसएसएच को काट्यो यस। अब यो हाम्रो के छ? यहाँ एउटा राउटर छ, यो चाहिँ हाम्रो स्विच छ, अनि एउटा हामीले पीसी हालेको छौँ यहाँ। एउटा यो पीसी हालेँ मैले है। अब यो पीसीलाई मैले के गर्छु भनेपछि हाम्रो टेलिग्राम अन रहेछ, यसलाई म क्लोज गर्छु। क्विट यो भयो। अब म के गर्छु हेर्नु यहाँ। अब यतिकै मैले सिरियल केबल लाउन सक्छु त? हेर्नु त यहाँ यतिकै लाउन मिल्छ कि मिल्दैन? हेर्नु मिल्छ त मिल्दैन नि, किनभने हाम्रो सिरियल केबल छँदै छैन यसमा। अब सिरियल त कसरी हाल्न मिल्छ त? पहिला सिरियल केबल हाल्नलाई के गर्नुपर्छ भनेपछि हामीले यसलाई ओपन गर्ने, यसलाई जुम इन गर्ने,
जुमिङ गरिसकेपछि यसलाई पावर अफ गर्ने। अफ किन गर्नुपर्छ भने चाहिँ अन गर्दा हाल्न मिल्छ हेर्नु त यहाँ, अन गरेर हाल्न मिल्छ मिल्दैन, अन गरेर हाल्न मिल्दैन भनिरहेको छ यसले। यसलाई के गर्ने पावर अफ गर्ने। अनि यसरी तपाईँलाई कुन चाहियो, कुन मोडुल चाहिएको, यो सबै मोडुल हो है हाम्रो यो मोडुलहरू हो है। यो जस्तै यो कभर हो, कभर भनेको धुलो नपस्छ, यस्तै ड्र्याग एन्ड ड्रप गर्ने है। हजुरलाई जुन मोडुल चाहिएको छ ड्र्याग एन्ड ड्रप, यदि मोडुल हटाउन छ भने ड्र्याग एन्ड यस्तै निकालेर फालिदिने, बुझ्नुभयो? ड्र्याग एन्ड ड्रप थियो आउनुभयो, ल ठिक छ। ड्र्याग एन्ड ड्रप गर्दै गरेर यसरी हालिदिन सकिन्छ। जस्तै मेरो 2T भनेको के छ, अब प्रत्येक मोडुलमाथि क्लिक गर्नु, मोडुलमाथि तलको एक्सप्लानेसन हुन्छ है। यो के काम लाग्छ होइन, कतिखेर काम लाग्छ त यो है, यो सबै हाम्रो यो तल लेख्न सकिन्छ, हेर्न सकिन्छ क्या। अहिले हामीले चाहिएको के हो, 2T भनेको के हो त, सिरियल पोर्ट हो। अहिले हामीलाई के चाहियो, सिरियल पोर्ट चाहिएको छ भनेपछि यसलाई 2Tलाई ड्र्याग एन्ड ड्रप गर्छु, फेरि यसलाई पावर अन गर्ने, यसलाई काट्छु म। फेरि अब यसमा फेरि चाहिँ गर्ने, यसमा त हाम्रो सिरियल पोर्ट आइसकेको छ त नि होइन। अब यसमा त छैन नि हाम्रो सिरियल पोर्ट होइन, यसमा छैन। अब यसमा पनि हाल्ने, अब यसमा हाल्ने गरेर सेम प्रोसेस हो। फेरि जुम इन गर्छु, पावर अफ होइन। अब मलाई अब यो त मैले युज गर्दैन, यो पनि युज गर्दैन म होइन। अब यता पनि युज गर्दैन। अब मैले युज गर्ने भनेको यस्तो फर्स्ट स्लटमा गएर यसमा अब मैले के गर्छु, यसलाई पावर अन गर्छु। अब म के गर्छु, सिरियल केबल कनेक्ट गर्न सक्छु क्या यसरी, राइट क्लिक यस्तै अब क्लिक गर्ने, माथि क्लिक गर्ने, राउटरमाथि क्लिक गरिसकेपछि यता सिरियल आउँछ। सिरियल कनेक्ट गऱ्यो है, यो हाम्रो कनेक्ट भयो। जस्तै अब यो एउटा कहाँ छ, यो सपोज यो मेरो बुटोलमा छ है, यो बुटोलमा छ, यो केटिएममा छ। एउटा सिनेरियो है, जस्तै अब भित्र बिचमा अब एउटा आइएसपी राखेर अब आइएसपी टु बुटबल होइन कनेक्ट गर्थ्यो, आइएसपी टु काठमाडौँ कनेक्ट गर्न सक्थ्यो। त बुटबल त मैले काठमाडौँ डाइरेक्टली कनेक्ट गरेर देखाइछु है, यसमा चाहिँ नझुक्किने होला। जस्तै अब मेरो के छ, यहाँ छ राउटरबाट स्विचमा लिएर आएँ, फेरि म के गर्छु, राउटरबाट स्विचमा लिएर आउँछु। अब म चाहिँ के गर्छु, यहाँ स्विचबाट पिसीमा कनेक्ट गरेँ है, फेरि स्विचबाट के गर्छु, स्विचबाट पिसीमा कनेक्ट गर्छु। अब यसमा हामीले कन्फिगरेसन गर्नुभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ त है, यति कन्फिगरेसन गर्नुभन्दा पहिला हामीले पहिला लेख्नुपर्छ यसमा हामीले के दिने हो त, यसलाई कुन नेटवर्क दिने हो त। जस्तै 8.0.0/24/8 को नेटवर्क दिए है, 8.0.0/8। जस्तै अब मलाई यो त अब लोकल ल्यान हो के अरे, अब यो लोकल ल्यानलाई भने प्राइभेट आइपी दिन पाइन्छ भनेपछि 192.168.1.0/24। अब यस्तैतिर काठमाडौँतिर पनि हुन्छ यतिकै 192.168.2.24 भयो। अब यसलाई अब के गर्न सकिन्छ यसमा, अब हामीले राउटरको इन्टरफेसमा ख्याल गर्नु होला। जस्तै अब 192.168.1.0/24 एउटा मैले यसलाई आइपी दिएको छु ल होइन, सबमिटिङ गरिरहेको छु लोकल ल्यानमा। भनेपछि यसलाई मैले कुन आइपी दिन्छु त, यसलाई सुरुको आइपी दिए नि भयो, 1.0 दिए नि भयो होइन। अब यसलाई हामीले 1.254 दिए पनि भयो, किन 256 - 2 गरेपछि 254 हुन्छ लास्ट आइपी होइन, लास्ट आइपी बुझिराख्नु पर्छ यो, बुझ्दै हुन्छ नि। यसलाई कुनै पनि एउटा आइपी दिँदा हुन्छ, मैले चाहिँ सुरुकै दिएँ, मलाई सुरुकै सजिलो लाग्छ दिनलाई। तर यो चाहिँ कहिले पनि हुन्छ नि मिस कन्सेप्ट नराख्नु होला कि हाम्रो राउटरको गेटवेमा हामीले जहिले पनि 1.1 दिनै पर्छ भन्ने त्यस्तो कन्सेप्ट राख्नु होला है। हामीले जुनसुकै आइपी दिन सकिन्छ है, नेटवर्क आइडी र ब्रोडकास्ट आइडी बाहेक आइपी बिचको जुन युजेबल होस्ट आइपी हुन्छ त्यो चाहिँ हामीले जुनसुकै आइपी दिन सकिन्छ। तर मैले 1.1 नै दिएँ किनभने मलाई सजिलो हुन्छ भनेर है। 255.255.0 हुन्छ है, थाहा छ। /24 भनेको कति हो बाइ डिफल्ट, थाहा छ नि यहाँ, थाहा छ किन भन्नु त, हेलो साथीहरू थाहा छ? थाहा छ भाइ, हो थाहा छ, ल ठिक छ है, थाहा छ भने कन्फ्युजन नहुनु होला। अब म चाहिँ यता दिने है, अब यो काठमाडौँको राउटरको गिगाबिट 0/0 इन्टरफेसमा मैले के गर्छु 192.168.2.1 होइन। अब सबनेटमा कति हो 255.255.255.0 हो, यो गेट आइपी दिएँ यसलाई होइन, यो गेटवेको। अब मैले यो हाम्रो सिरियल 1 छ, जस्तै हाम्रो यो सिरियल कनेक्सन गराएको छ, यो बुटोल छ, यो काठमाडौँ छ, यो सिरियल बुटोलसँग कनेक्ट भएको जुन सिरियल इन्टरफेस छ सिरियल 0/0 यसको आइपी के हो त। अब यसको नेटवर्क कति छ 8.0.0.1, आइपीको डिफल्ट यसको /8 भनेको के हुन्छ 255.0.0.0 है।
अब यसको चाहिँ के हुन्छ 8.0.0.0.2 अब हेर्नु अब यसमा मैले मिस्टेक के गरेँ थाहा छ तपाईलाई हेर्दै हुनुहुन्छ हेर्नु यस्तोमा मैले /8 दिएको छु है तर हामीले चाहिएको के हो स्ल्यास हामीले दुईटा आइपी चाहिएको दुईटा आइपी चाहिएको छ भने के दिनुपर्छ भन्नु त मलाई यसमा मैले मिस्टेक गरेछु किन हेर्नु त मैले आइपी दिँदा फेरि मैले एउटा के गरेँ /8 भनेको धेरै आइपी दिएको त्यसमा मलाई धेरै आइपी वेस्ट भयो अब यसमा मैले के गर्छु /30 को आइपी दिन्छु /8 नदिएर /30 को आइपी दिन्छु अब /30 भनेको कति हो भनिसकेपछि हेर्नु यहाँ /30 भनेको 255.255.252 हो जस्तै /30 भनेपछि कति हुन्छ यति हाम्रो 24 भयो 24 र 6 36 24 र 6 30 हुन्छ क्या 6 भने कति हो 128 192 224 240 248 252 हो कि नै भन्नु त साथीहरु सबनेटिङ बिर्सिनु भएको त छैन नि हजुरहरुले 250 हो दाइ हो 252 हजुर अब सबनेटिङ नबिर्सिनु है बिर्सिनु गाह्रो भइराछ भने भन्नु म यसलाई फेरि रिभिजन गरिदिउँला तर चाहिँ बिर्सिनु भएन हैन अब जाने छैन भनेर अक्कमा किनु भएन हैन सोध्दै नसोध्ने त्यस्तो गर्न हुँदैन है जान्नु भएन सिधै जानेन भनेर सोध्नु है दाइ जानेन भाइ जानेन भनेर सोध्नु म भन्दिउँला फेरि अब जस्तै अब के छ यसको अब यो पीसी छ यो बुटुलको पीसी हो हैन बुटुलको ल्यामको पीसी हो यसको आइपी कति हुन्छ भनेपछि 192.168.1.2 मैले आइपी दिए अनि यसको डिफल्ट गेटवे अनि सबनेट मार्क्स कति हुन्छ यसको 255.255.255.0 हुन्छ अनि यसको गेटवे कति हुन्छ त्यही 2.1 हुन्छ गेटवे कति हुन्छ भन्नु त मलाई यसको गेटवे कति हुन्छ यसको गेटवे पीसी को गेटवे कति हुन्छ मलाई भन्नु हेलो साथी हेर्दै हुनुहुन्छ कि सबैजना जानु भयो कोही बोल्नु बोल्दा हुन्छ है साथी बोल्दा हुन्छ लजाउनु भएन है बोल्दा हुन्छ यसको गेटवे चाहिँ कति हुन्छ भनेपछि 1.2 भन्ने हाम्रो आइपी दिएको छ 1.2 नेटवर्क हो भनेपछि 2.1 गेटवे दिए त छुट्टै नेटवर्क भन्यो हैन र अब यसको गेटवे कति हुन्छ 1.1 हुन्छ कि नै किनभने हाम्रो यता हेर्नु यो आइपी यो पीसी छ यो पीसीले पिङ गर्दा कता जान्छ भने त यो भयो यता स्विचमा गयो स्विच त यो के हुन्छ यो मूलबाट ढोका भयो किन यो गेटवे भयो किन यसको लागि यसको गेटवे भनेपछि कति हुन्छ यसको आइपी 1.1 छ कि नै 1.1 छ 1.1 बाट बाहिर भइ निक्लिसकेपछि बल्ल यो त इन्टरेक्सन गर्ने होला नि हैन र के यसको मूल ढोका कुन भयो 1.1 भयो रिभिजन छ भने सोध्दा हुन्छ है 192.168.1.1 भयो यसको अनि यो हाम्रो पहिलो के हो यो पीसी को आइपी हो यो डिफल्ट गेटवे हो /24 भन्ने छ अनि फेरि मैले के गरेछु 1.1 भनेको गेटवे कुन गेटवेबाट बाहिर जा भनिरहेको छ भनेपछि 1.1 बाट बाहिर जाने भनेर छ नेटवर्क छ 2.0 नेटवर्क भित्र एउटा पीसी छ PC1 छ PC1 लाई मैले आइपी दिन गइरहेको छु 192.168.1.1 दिन पाइन्छ भन्नु त पाइदैन होला नि हैन किनभने 2.0 को नेटवर्क हो 1.1 को नेटवर्क दिनु पर्ने सी कता हुन्छ हैन त 1. भनेको अब यता यो पर्छ अब हामी त अहिले यता छौं यो नेटवर्क भित्र छौं नि अनि चाहिँ 2. दिनु पर्छ 2.2 दिने 255.255.255.0 यसको गेटवे कति हुन्छ 192.168.2.1 हुन्छ किनभने 2.1 बाट यो बाहिर जान्छ यसरी हुँदै यसको मूल ढोका चाहिँ यो गिगाबिट 0/0 काठमाडौँको राउटर हो अनि बल्ल यो बाहिर निक्लिँदै यसरी हुँदै आउँछ है बुझ्नुभयो एउटा यो भयो मैले त ओभरअल एउटा डिजाइन त गरे हैन डिजाइन मात्र गरेर हुँदैन यसमा अब यसमा के गर्नुपर्छ मैले आइपी दिनुपर्छ अब आइपी दिनलाई मैले के गर्छु यहाँ सुरु गर्छु जस्तै यो PC0 छ PC0 बाट सुरु गर्छु अब डेस्कटप भित्र जाने स्ट्याटिक जाने आइपी कन्फिगरेसन मैले DHCP दिने हो कि स्ट्याटिक दिने हो मैले त अहिले स्ट्याटिक गराइरहेको छु किनभने स्ट्याटिक गराइरहेको छु भने मसँग अहिले DHCP सर्भर छैन मैले बनाएको छैन क्यारे हो त्यही भएर मैले गर्छु अहिले स्ट्याटिक गराउन गइरहेको छु अब मैले DHCP गरायो भने के हुन्छ त हेर्नु न अहिले DHCP गरायो भने के हुन्छ यसले अपिपाबाट लिन्छ अपिपाबाट एउटा आइपी लिन्छ हेर्नु DHCP फिल्ड भयो त्यही भएर APIPA अपिपाबाट प्राइभेट आइपी एसाइन गर्छ यसले हैन अपिपाले हेर्नु त यो अपिपाबाट गइरहेको छ नि अपिपा इज बिङ युज्ड भनिरहेको छ साथी आउनु भयो जस्तो यो अपिपाबाट लिइरहेको छ हेर्नु यो अपिपाको गेट अब आइपी कतिदेखि सुरु हुन्छ भने त 169.254.0.0 हुन्छ अनि कतिसम्म जान्छ त 169.254.255.255 सम्म हुन्छ है अपिपाको है यो अपिपाको चाहिँ नबिर्सिनु होला है यो एक्जाममा सोधिन सक्छ झुकिनु हुन्छ होला धेरैजना
अहिले हामीले के भन्छ स्ट्याटिक आइपी दिन गइरहेको छौँ, त्यही भएर स्ट्याटिक आइपी दिने। यो अपिपा आउनुको कारण के थाहा छ, हाम्रो डिएचसिपी सर्भर छैन, डिएचसिपी सर्भर हाम्रो कनेक्ट भइरहेको छ, त्यही भएर अहिले आइपी पाएको छैन भन्ने एउटा त्यो बुझ्नु होला है तपाईँले। जस्तै हाम्रो पिसीमा आइपी कन्फिग गर्नुहुन्छ, आइपी कन्फिग गर्नुहुन्छ /all गर्नुहुन्छ होइन। अब आइपी एड्रेसको ठाउँमा 192.168 को ठाउँमा तपाईँले के पाउनु भयो भनेपछि 169.254. पाउनु भयो होइन, डट अनि समथिङ पाउनुभयो। तपाईँले के सोच्नु होला त्यतिखेर भनेपछि हाम्रो डिएनएसमा प्रब्लम छ, डिएनएसमा यसले आइपी पाइरहेको छैन, बुझ्नुभयो। त्यो चाहिँ हाम्रो रियल सिनारियोमा धेरै मिस्टेक हुन्छ है साथी, ख्याल गर्नु होला। सुरुमा पनि जोकिन्थे भनेपछि आइपी त पाहा किन दिइरहेको छैन, लास्टमा आइपी हेर्छु त 169 कति थियो 169.254 देखि सुरु भइरहेछ आइपी, अनि बल्ल लास्टमा थाहा पाएँ 169.254 देखि सुरु यो भनेको त अपिपाको आइपी हो यार। यो चाहिँ राउटिङ गर्न मिल्दैन, के गर्न मिल्दैन, यो चाहिँ हाम्रो डिएनएस कन्फिगरेसन मिसम्याच भएर आएको हो यो, त्यही भएर ख्याल गर्नु होला। जस्तो के भयो 192.168.1.2 मैले आइपी लिएको थिएँ, यसमा भयो डिफल्ट सबनेट मास्क, अनि हाम्रो गेटवे कति हो 192.168. कति छ 1.1 हो कि नै गेटवे। अब यसरी डिएनएस सर्भर दिने मलाई आशा दिए हुन्छ, नत्र नदिए नि भयो। मैले के गर्छु गुगलको दिइहाल्छु डट, यस्तै हाम्रो यसरी दिनिन्छ क्या हाम्रो डिएनएस सर्भर भनेर। अब यसलाई मैले काटेँ किनभने मैले आइपी त दिइसकेको छु। अब मैले के गर्छु यहाँ सु आइपी हुन्छ कि हुँदैन हेरौँ है, क्वेसनमा गरौँ सु भन्ने छ कि नै, यहाँ सु भन्ने छैन यसमा, हाम्रो सुले यसमा काम गर्दैन भनेपछि यसमा हाम्रो के गर्छ आइपी कन्फिग गर्ने काम गर्छ। भनेपछि आइपी CONFIG कन्फिग /all भन्ने थाहा होला नि तपाईँले, त लगाइराख्नुपर्छ होला होइन। हेर्नु त यहाँ 192.168.1.2 भन्ने आइपी दिइरहेको छु मैले है। अब मैले यसलाई के गर्छु क्लोज गर्छु। अब म के गर्छु यहाँ एउटा अर्को ल्यान्डमा गएँ, काठमाडौँको ल्यान्डभित्र गएर 2.0 नेटवर्कभित्र गएर म यसलाई आइपी दिन गइरहेको छु है। यसलाई खोल्ने डेस्कटप आइपी कन्फिगरेसन, मतलब मैले डिएचसिपी कन्फिगरेसन गरेर मैले आइपी हेर्छु एकचोटि कुन आइपी दिँदो रहेछ त। ल एउटा मेरो यो भयो। अब म के गर्छु अब कमान्ड प्रमोट के गर्छु आइपी CONFIG कन्फिग /all गरेर हेर्दा हाम्रो कस्तो आउँछ हेर्नु त, हाम्रो यो आइपी आउँछ कि अटो कन्फिगरेसन आइपी एड्रेस भनेर छ हेर्नु, यो आइपी एड्रेस हो। अनि यो आइपी एड्रेस के हो भने त अपिपाले एसाइन गरेको आइपी एड्रेस हो, बुझ्नु भयो। अब यसलाई हामीले के भन्छ यो भनेको हाम्रो डिएनएसमा फल्ट छ, डिएनएसमा हाम्रो कन्फिगरेसन मिसम्याच भएको छ। अब यसलाई मैले के गर्छु अब स्ट्याटिक आइपी दिने हो 192.168. कति थियो 2.2 भन्ने आइपी दिएको थिएँ, यो भयो। अनि गेटवे कति 192.168.2.1 भन्ने हो, 8.8.8.8 दिएको। यसलाई के गर्ने अब यसलाई म फेरि आइपी हेर्छु। आइपी हेर्नलाई के गर्नुपर्छ आइपी CONFIG कन्फिग /all गरिसकेपछि हेर्नु मैले आइपी के दिएँ 192.168.2.2 मैले आइपी दिइरहेको छु। यो मैले आइपी मात्र दिएको छु है साथी, मैले केही पनि गरेको छैन यसमा। यो बुझ्नुभएको छ किन आइपी दिएको, मलाई त कसैले रिस्पोन्स दिनु त। हेलो साथी, ल यो बुझेछ नि अरू साथीहरू प्रकाश साथी सदिक्षा साथी नानु निरज साथी बोल्दा हुन्छ है, नबुझेको खण्डमा बोल्नु मजाले बोल्नु है। म 2-4 चोटि रिपिट गरिदिन्छु, मतलब भएन त्यसको, तर तपाईँले बुझ्न पऱ्यो है। तपाईँले किन यहाँ त्यतिकै टाइम त खेर फाल्नु आउनुभएको त होइन नि होइन, पक्कै नि केही न केही सिक्नको लागि आउनुभएको छ, सिकेर जानु है। यो भयो, यो मैले के गरेँ मात्र अहिले मैले यो यो कम्प्युटरमा मैले पिसीमा आइपी दिएको हो। अब म के गर्छु राउटरको कन्फिगरेसन चलाउन गइरहेको छु भनेपछि राउटरलाई म कन्फिगर गर्न गइरहेको छु है। राउटरलाई कन्फिगर गर्नलाई के गर्नुपर्छ अब यसले सोध्छ मलाई के अब यसले भन्छ इन्टर द इनिसिएसन कन्फिगरेसन डायलग। अब भन्छ यसले मैले यो डायलग बक्स एफियर गर्दै जान्छु, तैँले आफूले कन्फिगरेसन गर्दै इमिडिएटली त्यो भइदिएपछि मैले यस गरेँ भने के देखाउँदो रहेछ है, यस देखाउँछु ल। अब वुड यु लाइक टु इन्टर द बेसिक कन्फिगरेसन, यस गर्छु ल। हेरौँ यसले के भन्दो रहेछ है। अब यसले के गर्छ इन्टर द होस्ट नेम भन्छ, यसले आफैले हुन्छ यसले एउटा अब इन्टर द नेम, अब नाम राख्नुहोस्, अब आइपी राख्नुहोस् अथवा समथिङ यस्तो के भन्दै जान्छ कि त्यही अनुसारले हामीले आफ्नो राख्दै जाने है। नत्र भने होइन म गर्दैन यो गर्न छैन भनेपछि के गर्न सक्नुहुन्छ तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले सुरुमा आएर जस्तै भन्नुहुन्छ नि हाम्रो
अन गरिन्थ्यो नि यसरी राउटरलाई अन गरेर हाम्रो यो हाम्रो के गर्छु मैले के गर्छु नो मैले आफै गर्ने हो है यो सबै नो गर्छु त्यही भएर मैले सबै आफै कन्फिगरेसन गर्छु है भनेर मैले नोमा क्लिक गर्ने हो के बुझ्नु भयो नि यसरी अब यस क्लिक गर्दा कस्तो हुन्छ अब नो क्लिक गर्दा कस्तो भइरहेको छ मैले तपाईँ दुईटै प्रोसेस देखाइदिएँ है म के गर्छु इनेबल जान्छु अहिले म कुन मोडमा छु भन्दा म अहिले युजर मोडमा छु है युजर मोडको प्रिभिलेज लेभल कति हुन्छ पेज लेभल 1 हुन्छ है नबिर्सिनु होला यो चाहिँ क्वेशनहरु यस्ता क्वेशनहरु सोधिन सक्छ है बुझ्दै हुन्छ नि म के गर्छु अब इनेबल गर्छु इनेबल गरे है अब म के गर्छु म अहिले कहाँ मोडमा आए प्रिभिलेज मोड भनेको प्रिभिलेज लेभल कति हुँदो रहेछ 15 हुन्छ यसको यस्तै प्रिभिलेज लेभल हेर्न पर्यो भने त्यो प्रिभिलेज गरेर इन्टर गरेपछि प्रिभिलेज लेभल कति छ 15 छ भन्ने थाहा पाउनु है अब म के गर्छु ग्लोबल कन्फिगरेसन मोडमा जान्छु है किनभने मलाई आईपी दिन छ कुनै पनि एउटा पार्टिकुलर इन्टरफेसमा अस्ते हेर्नु यहाँ यो म कहाँ छु अहिले बुटोलमा छु हो हैन अब बुटोलको राउटरलाई चलाइराखेको छु भनिसकेपछि बुटोलमा कुन इन्टरफेस छ हेर्नु त एउटा सिरियल 0/0/0 छ र एउटा गिगाबिट इथरनेट 0/0 छ है कुन इन्टरफेसमा कन्फिगर गर्ने हो त त्यो इन्टरफेस भित्र जानु पर्यो त्यो इन्टरफेस भित्र जानलाई के हुन्छ ग्लोबल कन्फिगरेसन मोड भित्र जानुपर्छ तपाईं गर्नुहोस् कन्फिगर टर्मिनलमा गर्ने टर्मिनल लेख्नु ट्याब गर्नु है यदि हजुरलाई कन्फिगरेसन लेख्न थाहा छैन भने CONF कन्फिगर लेख्नु क्वेशन मार्क गर्नु त कन्फिगरेसन हो भन्ने दिन्छ CONF IGURATIN कन्फिगरेसन लेख्नु यसरी है कन्फिगर लेख्नु कन्फिगर लेख्ने है कन्फिगर लेखिसकेपछि TER लेख्नु फेरि क्वेशन मार्क गर्नु यो चाहिँ के छ टर्मिनल लेख्दो रहेछ तर यो चाहिँ हाम्रो क्वेशन मार्क र ट्याबले अनि यसरी काम गर्दैन है हामीले सबै कमान्ड लेख्न पर्छ है त्यस गुड प्र्याक्टिस हो क्या यसरी प्र्याक्टिस गरिसकेपछि टर्मिनल अब मलाई कुन इन्टरफेसमा जान छ मलाई चाहिँ के चाहियो अब मलाई त इन्टरफेसमा जाने हो नि अब म के गर्छु इन्टरफेस लेख्छु के अब क्वेशन मार्क यस्तै क्वेशन मार्क गरेर पनि हेर्न सक्नुहुन्छ है हजुरले अब यसपछि कुन कमान्डहरु छन् त यसमा अब मलाई कुन चाहिएको छ अहिले तत्काललाई मलाई इन्टरफेस चाहिएको छ भनेपछि मलाई कुन इन्टरफेसमा कन्फिगर गर्ने हो भनेर त्यो चाहिएको छ भनेपछि म के गर्छु अब इन्टरफेस लेख्छु अब INTERFACE इन्टरफेस भनेपछि के गिगाबिट कुन इन्टरफेस हो 0/0 0 भनेको के थाहा छ 0 भनेको स्लट हो भनेपछि 0 भनेको कुन हो इन्टरफेस हो 0 स्लटको 0 इन्टरफेस हो है यो नझुक्किन होला 0/0 भनेको 0 स्लटको 0 इन्टरफेस हो बुझ्नु पर्छ नि यो 0/0 भन्नुको मेन रिजन के हो भनेपछि 0 स्लटको 0 इन्टरफेस हो 0 स्लटको 0/1 भनेको 0 स्लटको दोस्रो इन्टरफेस हो भनेपछि 1 भनेपछि 0 1 1 इन्टरफेस हो अब गिगाबिट 2/1 भनेको भए दोस्रो स्लटको पहिलो इन्टरफेस हो भनेर बुझिन्थ्यो है अब मैले इन्टर गरेँ अब म के गर्छु फेरि आईपी एड्रेस लेख्छु आईपी एड्रेस लेख्ने अब मेरो आईपी एड्रेस कुन दिने हो त गिगाबिट 0/0 मा अब मैले के लेखेको थिएँ भने त 1.1 दिने हो किन 192.168.1.1 हो क्यारे 192.168.1.1 दिन्छु मैले है अब यसलाई म के गर्छु भन्दा यहाँ अब मेरो के छ 255.255.255.0 हो सबैटा मार्क्स अब यो हाम्रो इन्टरफेस बाइ डिफल्ट के हुन्छ त म तपाईलाई अर्को राउटर देखाउँछु है यो अर्को राउटरको बाइ डिफल्ट हाम्रो इन्टरफेस के सो आईपी इन्टरफेस फेस BRIEF ब्रिफ हैन सो इन्टरफेस ब्रिफ गरिसकेपछि हेर्नु पहिला के हुन्छ यसको इनिसिएटिभ सबै डाउन हुन्छ डाउन भनेपछि सबै बन्द हुन्छ है सबै यसलाई डाउनबाट हामीले के गर्नुपर्छ अपमा ल्याउनु पर्छ है बुझ्नु यसलाई डाउनबाट अपमा ल्याउन के गर्नुपर्छ मैले यो इन्टरफेसमा गएर के गर्नुपर्छ आईपी दिए आईपी दिएर मात्र हुँदैन यदि यो इन्टरफेस डाउन छ भने यसले कामै गर्दैन बुझिराख्नु पर्छ नि यो अब यसलाई इन्टरफेसलाई अप गर्नुपर्छ भनेपछि अब काम गर्न पर्यो भनेपछि अब नो सटडाउन गर्छु नो सटडाउन नगर भनेर है अब नो सटडाउन गरिसकेपछि सिस्को प्याकेटहरु सोध्दै यस्तो हरियो देखायो गरे तर हाम्रो रियल ल्याबमा यस्तो हरियो देखाउँदैन अब यसलाई देख्न पर्यो अप भछ कि छैन भनेर देख्न पर्यो भने के गर्छु सो आईपी इन्टरफेस ब्रिफ लेख्छु है सो आईपी इन्टरफेस ब्रिफ लेख्छु कुन इन्टरफेस हो त मेरो गिगाबिट 0/0 इन्टरफेस हो यसलाई मैले 1.1 भन्ने आईपी दिएको थिएँ त्यो इन्टरफेस के छ त अहिले स्टार्ट अफ छ हेर्दै हुन्छ यो अफ छ स्टार्टेड अनि यो अरु बाहेक पोर्ट के छ अरु पोर्ट त मैले छोकै छैन त्यो डाउन छ बुझ्नु भयो यसरी हामीले के हुन्छ कुनै पनि पार्टिकुलर इन्टरफेसलाई आईपी दिने हो फेरि गर्छु कन्फिगर टर्मिनल अब म कुन
कन्फिगर गर्छु भनेपछि इन्टरफेस सिरियल इन्टरफेस 0/0/0 इन्टरफेस म कन्फिगर गर्छु। आइपी एड्रेस भनेपछि कुन इन्टरफेसमा मैले कुन आइपी हाल्ने हो त मैले भन्छ पहिला। त्यही भएर हामीले पहिला सुरुमा कुनै पनि टोपोलोजीमा कन्फिगरेसन गर्नुभन्दा पहिला हामीले के गर्छौँ एउटा नेटवर्क डिजाइन पर्छौँ, एउटा ब्लुप्रिन्ट तयार पार्छौँ, त्यसको माथि एउटा लेबल दिन्छौँ। लेबल दिनेको कारण यही हो हाम्रो इम्पोर्टेन्ट हाम्रो पछिलाई सजिलो हुन्छ भनेर के। जस्तै यो 8.0.0./30 को नेटवर्क त हो, तर यो नेटवर्क यो इन्टरफेसको आइपी कुन हो त, कुन आइपी दिने हो त, त्यो चाहिँ त्यसलाई हामीले ट्रेस गर्नलाई सजिलो हुन्छ भनेर हामी के गर्छौँ यसरी नेटवर्क डिजाइन गरेर पर्टिकुलर यसरी डकुमेन्टेसन बनाउँछौँ कि यसलाई हामीले। बुझ्दै हुनुहुन्छ नि यो? अब मैले के गर्छु 8.0.80 भयो 8.0.0.1 अनि फेरि हाम्रो सबनेटमा कति हो भनेपछि 255.255.255/30 भने कति हुन्छ 252 हुन्छ हो। यस्तो गर्ने। अब यो पनि पोर्ट पनि सटडाउन छ, यसलाई गर्छु नो सटडाउन गर्छु है। इन्ड राइट कन्फिगरेसनलाई मैले सेभ गरेँ, राइट भनेको सेभ गर्नु हो। अब मैले काटेँ। अब यसको अर्को केटिएमको राउटरमा जान्छु। केटिएमको राउटरमा गएर अब मलाई के गर्नु पर्यो भनिसकेपछि अब म यसलाई यता ड्र्याग गर्छु। अहिले मैले के गरिरहेको छैन, अहिले मात्र मैले पार्टिकुलरली सबै इन्टरफेसमा सबै हाम्रो नेटवर्क डिभाइसहरू मैले आइपी दिन गइरहेको छु मात्र, त्यति है आइपी मात्रै दिइरहेको छु अहिले। अब ग्लोबल कन्फिगरेसनबाट जाने इन्टरफेस सिरियल इन्टरफेस 0/0/0 है। त फेरि एउटा तपाईँले के कुरा नझुक्किनु होला भनिसकेपछि होइन, जस्तै यो 0/0 इन्टरफेस छ, यो पनि 0/0 इन्टरफेसै हुनुपर्छ भन्ने छैन है। यो इन्टरफेसलाई मैले जुनसुकै इन्टरफेसमा कनेक्ट गर्न सक्छु है। जस्तै यो इन्टरफेस हो, यो इन्टरफेस 0/1मा कनेक्ट गर्न पनि सक्छु है। त्यसमा चाहिँ कन्फ्युजन नराख्नु होला है, नझुक्किनु होला है। बुझ्नुभयो? अब यसमा छ यो भयो। अब इन्टरफेस कहाँ छ, यो इन्टरफेस 0/0 भयो होइन। अब कति हो 0/1 हो इन्टरफेस। अब आइपी कति हो त 8.0.0.2 हो भनेपछि अब यसको /30 भने कति हो 255.255.255.252 हो। यसरी गर्छु नो सटडाउन गरेँ, डिलिट गर्छु। फेरि इन्टरफेसमा जान्छु। इन्टरफेस कुन इन्टरफेस जानु, अब मलाई गिगाबिट इन्टरफेस जानु छ 0/0 इन्टरफेस। आइपी एड्रेस भनेपछि कति हो 192.168.2.1 हो 255.255.255.0 नो सटडाउन इन्ड राइट। अब हेर्नु है मैले आइपी त हाल्ने है। अब मैले आइपी हालेँ। अब के मैले आइपी हाल्ने बित्तिकै यो पीसीलाई पिङ गर्न सक्छ त हो, त्यो कुरा सवाल आउँछ है पहिला। अब के गर्न सक्छु र मैले पिङ गर्न सक्छु गर्न सक्दैन होइन त। मैले पिङ गर्छु PING पिङ भनेपछि 192.168.1.2 भन्ने आइपीलाई मैले पिङ गर्छु। ल यसले के भन्छ तपाईँ हेर्नु है। म यसो अहिले फरवर्ड गरिदिन्छु है, यसलाई फरवर्ड गरिदिन्छु। फरवर्ड के गर्छ यो प्याकेट चाहिँ हो। अब के भनिदिन्छ यसले के भनिरहेको छ हेर्नु त। रिक्वेस्ट टाइम आउट रिप्लाइङ डेस्टिनेसन होस्ट अनरिचेबल। डेस्टिनेसन होस्ट अनरिचेबल किन भन्यो त यो होइन, किन भन्ने। अब यसमा हेर्नु, अब यसमा के छ भनेपछि अब मलाई जाने बाटो त थाहा छैन नि होइन। म त यहाँसम्म जान्छु किनभने यसले पिङ गर्छु, म फेरि पिङ गर्छु। कसलाई पिङ गर्छु भनेपछि पिङ मलाई आफ्नो मूल बाटो भनेपछि 268.2.1 भन्ने मेरो गेटवे हो। गेटवे त पिङ हुन्छ किन गेटवेसम्म त जाने बाटो थाहा छ क्यारे। अब यो राउटरले कुन बाटो थाहा छ, राउटरलाई यहाँसम्म जाने बाटो थाहा छ। अब योभन्दा तल बाटो त यसलाई थाहा हुँदैन नि, यो यसलाई थाहा हुन्छ क्यारे। अब यो राउटरले यो इन्टरफेसको चाहिँ 2.0 भन्ने नेटवर्कको बाटो थाहा हुँदैन नि। ऊ त्यस्तै गरेर भनेपछि अब म यताबाट त आउँछु त मलाई बाटै थाहा छैन त म कसरी जाऊँ त भन्ने हुन्छ है। बुझ्दै हुन्छ नि। मलाई बाटो जो थाहा छैन भनेपछि मलाई पाथ दिनु, मलाई राउटिङ गर्नु, राउटिङ लाउनु, राउटिङ कुन पाथ हुँदै जाने त म त्यो भन्छ के। अब यसले गेटवेसम्म आउँछ है, गेटवेसम्म आउँछ। हेर्नु म कहाँसम्म जाँदो रहेछ त यो, त्यतिकै राउटिङ नहाल्दासम्म है। PNG पिङ 8.0.0.1 पिङ गर्छ कि गर्दैन हेरौँ। टाइम आउट ल ठिक छ, टाइम आउट भन्यो। टाइम आउट ल भएन किन। अब यसमा के गर्नुपर्छ मैले, अब के गर्छु अब मैले राउटिङ लाउँछु। राउटिङमा चाहिँ अहिले कन्फ्युजन नहुनु होला। अहिले चाहिँ मेन भन्नेको बुझाउने कारण के भनेपछि एसएसएस हो। एसएसएस गर्नलाई मैले सबै प्रोसेस गरिरहेको छु है। एसएसएस त्यतिकै कन्फिगर हुँदैन है साथी। एसएसएस कन्फिगर गर्नलाई तपाईँले के गर्नुपर्छ, सुरुमा नेटवर्क टोपोलोजी डिजाइन गर्नुपर्छ। नेटवर्क टोपोलोजी डिजाइन गरिसकेपछि त्यो राउटेबल गर्नुपर्छ। पिङ हुन सकेपछि बल्ल त्यसलाई हामीले के गर्न सकिन्छ, एसएसएस गर्न सकिन्छ। बुझ्नुभयो?
म के गर्छु ग्लोबल कन्फिगरेसन मोड जान्छु टर्मिनल लेख्छु फेरि आइपी ROUTE भनेपछि म अहिले के गर्न गइरहेको छु भनेपछि म अहिले स्ट्याटिक राउटिङ दिन गइरहेको छु स्ट्याटिक राउटिङ दिन गइरहेको छु यसमा कन्फ्युजन नहुनु होला है स्ट्याटिक राउटिङको बारेमा फेरि अगाडि सेसनमा फेरि हामी फेरि पढ्नेछौँ अहिले चाहिँ हाम्रो फोकस चाहिँ के गर्नु होला एसएसएसमा गर्नु होला भनेपछि म अहिले कुन अब 192.168.2.0 नेटवर्कमा जाने हो यता हेर्नु अब जस्तै म अब यो राउटरमा छु यो राउटरमा हुँदा भएपछि मलाई यो नेटवर्कमा कसरी जाने 2.0 नेटवर्क कसरी जाने त भनेपछि यो ढोका हुँदै भनेछ यो त मेरो इन्टरफेस हो यो राउटरको इन्टरफेस हो यो राउटरले अब यो नेटवर्कभित्र आउनलाई कुन बाटो हुँदै आउनुपर्छ 8.0.0.2 भन्ने आइपी छ यो इन्टरफेस हुँदै सिरियल 0/0/1 सिरियल इन्टरफेस छ त्यो इन्टरफेसभित्र पसिसकेपछि बल्ल यो नेटवर्कमा आउँछ भने चाहिँ अब त्यो इन्टरफेस दियो भनेपछि कुन बाटो हुँदै या त भन्नुभयो 255.255.255 कुन बाटो हुँदै या त 8.0.0.2 यस्तै गर्ने END WRIT राइट हैन अब राइट गर्ने बुटुलको त कन्फिगरेसन भयो अब यसलाई केटीएमको पनि कन्फिगरेसन गर्नु पर्यो नि कुन पाथ हुँदै जाने कुन बाटो हुँदै जाने र कन्फिगर टर्मिनल है अब कन्फिगर टर्मिनल चाहिँ आइपी राउट ROUTE राउट 192.168.1.0 नेटवर्कमा जा 255.255.0 कुन बाटो हुँदै जा भनेपछि अब 1 हुँदै जा END WRIT राइट भनेपछि मैले के गरेँ अब मैले राउटिङ स्ट्याटिक राउटिङ प्रोटोकल पनि चलाएँ भनेपछि अब यो बाटो सबै थाहा छ यसलाई हेर्नु अब म के गर्छु सो आइपी ROUT राउट सो आइपी राउट गरिसकेपछि हेर्नु अब 2.0 भन्ने थाहा किन हेर्नु त 2.0 थाहा छ अब यस भनेको के हो अब यस भनेको के हो त यस भनेको अब यता अब मैले यसमा केही घोक्न पर्दैन है यस भनेको यो हो सी भनेको यो हो भनेर घोक्न पर्दैन है यसमा तपाईँले सिधै दिएको छ एल भनेको लोकली कनेक्टेड हो मिन्स मसँगै आफै नै लोकली कनेक्टेड छ सी भनेको कनेक्टेड छ डाइरेक्टली मेरो कनेक्टेड भएको हो यो सी भनेको एस भनेको स्ट्याटिक हो है यो आर भनेको रिप हो अब यो सबै छ यो सबै कुरा हामी पछि पढ्नेछौँ तर हामी फोकस गर्ने भनेको यसमा हो एस एल सी भनेको कनेक्टेड कुन नेटवर्क कनेक्टेड छ भनेपछि अब 8.0.0.0/30 को नेटवर्क कनेक्टेड छ है अब एल भनेको के हो लोकल्ली हाम्रो कुन नेटवर्क छ त हाम्रो 8.0.0.1/32 डाइरेक्टली कनेक्टेड छ सिरियल हाम्रो है सिरियल 0/0 मा र 192.168.1.0/24 हाम्रो के छ भ्याल्यु सबनेटिङ गरिरहेको छ यसलाई दुईटा सबनेट गरिरहेको छ हैन हेर्नु 2 सबनेट्स एन्ड 2 म्याक्स भनिरहेको छ यहाँ हो यसरी हाम्रो यो दिएको इन्फर्मेसन यसरी पढ्ने है साथी नझुकिन सुरुमा नातिनु होला है कसरी पढ्ने के गर्ने भनेर हेर्नु अब मलाई 2.0 नेटवर्कमा जानलाई कुन बाटो जाने त हेर्नु त 192.168.2.0/24 को एउटा नेटवर्क छ त्यो नेटवर्कमा जानलाई मलाई के गर्नुपर्छ 8.0.0.2 भन्ने पाथ हुँदै यहाँ यो पाथ हुँदै ट्राभल गर्नुपर्छ भनिरहेको छ अब म के गर्छु यसलाई काट्छु अब फेरि म के गर्छु यो PC1 ले यो PC1 छ यो PC1 ले PC2 लाई फेरि पिङ गर्छु PC1 ले काठमाडौँको जुन PC छ काठमाडौँको PC ले बुटुलको PC लाई पिङ गर्छ एउटा एक्जाम्पल है एउटा PC पिङ गरौँ हुँदो रहेछ कि हुँदैन रहेछ EING पिङ 192.168.1.2 भनेपछि यस्तो पिङ गरौँ पिङ गर्नलाई म यति फास्ट फरवर्ड गरिदिन्छु यता अनि हाम्रो फास्ट फरवर्ड गरिदिन्छु अनि यहाँ फास्ट फरवर्ड गरिसकेपछि हाम्रो टाइम सेभ हुन्छ हाम्रो पिङ हुँदो रहेछ भनेर देखाइरहेको छ यहाँ अब मैले के अरे पिङ गर कसलाई गर 192.168.1.2 भन्ने आइपीले पिङ गर भनेपछि आइपी कसको PC0 को यो बुटुलभित्र छ त्यसलाई पिङ गर्न सक्यो यसको मतलब अब यसलाई पिङ गर्न सक्यो मतलब यो PC ले अब यो इन्टरफेसलाई पिङ गर्न सक्छ यो 1.1 इन्टरफेसलाई पनि पिङ गर्न सक्छ म देखाउँछु तपाईलाई अब यहाँ भयो 1 अब यस्तो हेर्नु अब 8.1 लाई पिङ गर अब मजा भयो अब फेरि के गर्छु 1.1 लाई पिङ गर हो मजाले भइरहेछ सबैले पिङ भइरहेछ यो PC1 ले त पिङ गरिरहेछ के PC2 ले PC0 ले पनि पिङ गर्न सक्छ त काठमाडौँको राउटरहरुलाई त्यसलाई पनि प्र्याक्टिस गरौँ पिङ गर्न सक्छ कि गर्दैन EING पिङ अब 8.0.0.2 पिङ गर्छ हो पिङ गरिरहेछ EING पिङ 192.168.2.1 यसको गेट पिङ गर्छ गरिरहेको छ भनेपछि अब PC लाई पिङ गर्नु पर्यो गरिरहेको छ है हाम्रो के गरिरहेछ एकअर्कासँग कम्युनिकेसन गरिरहेको छ अब हाम्रो चाहिँ मेन टास्क आउँछ मेन टास्क के आउँछ भनेपछि अब मैले SSH इनेबल गर्न पर्यो SSH लाउनु पर्यो त यो भन्दा अगाडिको सेसनमा मैले तपाईलाई टेलनेटको बारेमा भनेको थिएँ टेलनेट कसरी गर्ने भनेर अब यो सेसनमा तपाईलाई SSH को बारे जनाउँछु है यसलाई खोल्ने यो भयो है अब खोल्नु भन्दा अगाडि है गर्नु भन्दा पहिला हामीलाई के चाहिन्छ त रिक्वायरमेन्ट पहिला
हामीले एनालाइज गर्नुपर्छ। हामीले के चाहिन्छ पहिला हामीले एउटा होस्ट नेम चाहिन्छ। हजुरको लेफ्ट साइडमा हेर्नु यहाँ रिक्वायरमेन्ट टु सेटअप एसएसएच भनिरहेको छ। हामीले के चाहियो होस्ट नेम चाहियो, एउटा डोमेन नेम चाहियो र क्रिप्टो की जेनेरेट चाहियो, युजर नेम र पासवर्ड चाहियो। बुझ्नुभयो? अब मैले अब यो एसएसएच इनेबल चाहिँ कुन ठाउँमा गर्छु त? अब मैले बुटुलको राउटरलाई काठमाडौँको युजरले एसएस गर्न मागिरहेको छ है। सपोज एउटा यो काठमाडौँको बुटुलको ब्रान्च हो, यो काठमाडौँको ब्रान्च हो। अब यो बुटुलमा युजर छन्, काठमाडौँमा युजर छन्। अब काठमाडौँको युजरले के भनिरहेको छ भनेपछि मलाई यो बुटुलको राउटरको छ, मलाई एसएस दिन पर्यो, म रिमोटली एसएस गरेर म यसलाई के बिग्रेछ के कन्फिगर छ म सबै ठिक पारिदिन्छु भनिरहेको छ। अब बुटुलको युजरले के गर्नुपर्छ यसलाई पहिला इनेबल एसएस गर्नुपर्छ। एसएस इनेबल गर्नलाई के गर्नुपर्छ सुरुमा हामीले होस्ट नेम दिनुपर्छ। कन्फिगर टर्मिनल जाने होस्ट नेम दिनलाई के गर्छ होस्ट HOST। अब मलाई के पनि थाहा छ HOS मात्र थाहा थियो भने चाहिँ क्वेसन मार्क गरिदिने। HOSTNAME नेम आउँदो रहेछ। होस्ट नेम के हो त? BUTWL बुटुल हो। बुटुल मैले राखिदिएँ है। अब हेर्नु यहाँ बुटुल भयो है, पहिला राउटर थियो अहिले बुटुल भयो। अब बुटुल त राखेँ, अब होस्ट नेम त मेरो कन्फिगर भयो। अब मलाई के चाहियो त? अब मलाई डोमेन नेम चाहिएको। अब डोमेन नेम राख्नलाई के गर्नुपर्छ? अब आइपी DOMA। अब मलाई आइपी मात्र थाहा थियो, DOM मात्र थाहा थियो। क्वेसनमा गर्ने के रहेछ? आइपी DOMAI डोमेन, अब NAME डोमेन नेम। अब है आइपी डोमेन नेम के हो त? अब सपोज मैले एउटा डोमेन राखेँ BUTWAL butul.com .NP नेपालको हो भनेर चाहिँ भन्नलाई चाहिँ मैले एउटा डोमेन नेम बनाएँ, आइपी डोमेन नेम है। मैले आइपी डोमेन नेम पनि बनाएँ। अब त्यसपछि मलाई के चाहिएको हो त? मलाई क्रिप्टो की जेनेरेट चाहिएको थियो भनेपछि मलाई के गर्छु? CRY क्वेसन मार्क लेख्छु भनेपछि क्रिप्टो छ, YP क्रिप्टो, फेरि क्वेसन मार्क गर्छु। मलाई के चाहिएछ? की चाहिएछ, KEY की, फेरि क्वेसन मार्क छ मलाई जेनेरेट गर्नु छ, GE जेनेरेट, फेरि क्वेसन मार्क गर्छु। मलाई के जेनेरेट गर्ने छ? मलाई RSA जेनेरेट गर्छ, RSA है। फेरि क्वेसन मार्क गर्छु। अब यसले फेरि के गर्छ? फेरि मलाई अब यसले दुईवटा अप्सन दिइरहेको छ, जेनरल कीहरू जेनेरेट गर्ने हो कि अब मलाई अब RSA यति मात्र छ हेर्नु त्यहाँ इन्फर्मेसन दुईवटा दिइरहेको छ। जेनरल की भनिरहेको छ जेनेरेट जेनरल पर्पज RSA की पेज फर साइनिङ एन्ड इन्क्रिप्सन र साइनिङ गर्नलाई हामीलाई जेनरल कीहरू एसाइन गर भनिरहेको छ। अब यसलाई हामीले जेनरल की पनि जेनेरेट गर्न सक्छौँ, तर मैले जेनरल की गरिनँ। जेनरल की मैले अहिले यसमा गरिनँ भने चाहिँ मलाई RSA मात्रै गरिरहेको छु। RSA र एउटा के रहेछ यो जेनरल की पनि गर्न सक्नुहुन्छ, नत्र त्यतिकै यसलाई जेनरल की नराखेर हजुरले यतिमै इन्ड पनि गर्न सक्नुहुन्छ भनिरहेको छ है। म यतिकै इन्ड गरिदिन्छु हेर्नु। अब यतिकै इन्ड गर्दाखेरि मलाई के भनिरहेको छ भनेपछि तपाईँले कति बिटको त मोडुल युज गर्न खोज्नु भएको त? कुन बिटको त मोडुल युज गर्न खोज्नु भएको छ भनिरहेको छ है। अब मैले यसमा कति दिएको छ? 512 देखि देखाइरहेको छ भनेपछि हाम्रो कतिवटा गर्न मिल्छ? 360 to 20 सम्म गर्न मिल्छ है। तर मैले के गर्छु 1024 को युज गरिरहेको छु। मलाई 1024 पक्नु है, 1024 को मलाई बिटको मोडुल युज गर्न छ भनेको छु। अब यो गर्छु, इन्टर गरेँ। यसले के गरिदिन्छ? 1024 बिटको RSA की चाहिँ यसले जेनेरेट गरिदिइरहेको छ हेर्नु। यसले जेनेरेट गरिसकेपछि अब मलाई के गर्नुपर्ने हो त? अब मलाई के गर्छु? अब मलाई यसलाई के गर्छु? मैले यसमा अब पासपोर्ट राख्छु भन्छ। अब हाम्रो एसएसएसमा के हुन्छ? VTTY लाइनमा कन्फिगरेसन गर्नुपर्छ भने चाहिँ अब के गर्छ? लाइन क्वेसन मार्क गर्ने है। लाइनमा क्वेसन गरेर मलाई के गर्न कन्फिगर गर्छु? VTTY कन्फिगर गर्न छ भने चाहिँ कतिदेखि 0 देखि कतिसम्म त? 0 देखि 0 to 4। फेरि क्वेसन मार्क गर्ने। अब म यसपछि कुनै पनि अप्सन छैन, पछि इन्टर गर्ने, फेरि क्वेसन मार्क गर्ने। अब क्वेसन मार्क तपाईँले के गर्न खोज्नु भएको छ त? यसमा तपाईँले गर्न खोज्नु अब यसमा राख्न खोज्नु भएको के हो त? अब लाइन VTTY गर्नुभयो। VTTY भनेको हजुरको टेलनेट र टेलनेट र एसएसएल दुईटैले युज हुन्छ है। तर हामीले यसमा गर्न खोजेको एसएसएल गर्न खोजेको भनेपछि हामीले के गर्नुपर्छ? अब हेर्नु, अब यसमा गर्ने यहाँ छ क्वेसन मार्क गर्नु। क्वेसन मार्क गरिसकेपछि यसमा के गर्नु भनिरहेको छ भनेपछि मलाई ट्रान्सपोर्ट गर्न छ। ट्रान्सपोर्ट डिफाइन ट्रान्सपोर्ट प्रोटोकल्स फर लाइन भन्छ। कुन प्रोटोकल युज गर्ने हो त? TRANSPO यस्तो ट्याप गर्नु, ट्रान्सपोर्ट आउँछ। क्वेसन मार्क गर्नु ट्रान्सपोर्ट। अब मैले के इनपुट गर्न खोजेको कि आउटपुट गर्न खोजिरहेको छु? मैले त इनपुट गर्न खोजिरहेको छु। इनपुट क्वेसन मार्क है। तपाईँले के गर्न खोज्नु भएको? तपाईँले एसएसएस गर्न खोज्नु भएको कि टेलनेट गर्न खोज्नु भएको कि अब के गर्न खोज्नु? कि त दुईटै प्रोटोकल चलाउनु खोज्नु भएको त? होइन, मैले मात्र अहिले एसएसएच गर्न खोजिरहेको छु त, मलाई एसएसएच मात्र गर्न दिनु पर्यो भनेपछि अब एसएसएच गर्ने। बुझ्नुभयो? फेरि क्वेसनमा गर्ने। यसपछि कुनै कमान्ड छ छैन, फेरि इन्टर गर्ने। अब हाम्रो के गर्यो? हामीले एसएसएचलाई कन्फिगर गर्नलाई हामीले यस्तो गरेर एसएसएच युज गऱ्यौँ होइन। यो गर्नुभयो, एसएस लगाएँ। अब एसएस लगाइसकेपछि मैले अब के गर्छु? मैले यहाँ अब यसमा मैले अब एक्जिट गर्छु। मलाई के चाहियो? अब
युजर नेम र पासवर्ड दिन पर्यो भनेपछि मलाई हेर्नु यहाँ क्वेसन मार्क छ। अब यहाँ के अप्सनहरू के छ त हामीले युज गर्न सक्ने। यसमा युजर नेम भनिरहेको छ है, मलाई के चाहियो युजर नेम चाहियो भनेपछि युजर नेम के हो त? अब मैले सपोज बुटोल राखेँ। पासवर्ड मैले के दिन पर्यो त? पासवर्ड मैले के दिन्छु? अब कुनै पनि पासवर्ड राखिदिनु पर्यो, मैले बुटोलै राखिदिएँ। मलाई सजिलो हुन्छ, रिभिजन गर्न पर्दैन भनेर मैले बुटोलै राखिदिएँ। हजुरले जे राखे पनि भयो है। यसपछि कुनै पनि छैन है। अब मैले इन्टर गरेँ है। अब इन्टर गरिसकेपछि के गर्नुपर्छ? यो पासवर्डलाई मैले इनेबल गर्नुपर्छ। भनेपछि इनेबलमा पहिले पासवर्ड हाल्छु। इनेबलमा पासवर्ड गर्नुपर्छ। पासवर्ड के थियो? BUTWL बुटोल भन्ने पासवर्ड छ है। अब यो मैले एउटा के गर्न बिर्सेँ भनेपछि चाहिँ लाइन VTY भनेपछि 0 to 4 भनेपछि अब यसले क्वेसन मार्क गर्नु। हेर्नु मलाई के गर्नु पर्यो? पासवर्ड मात्र त्यतिकै हालेर हुँदैन। पासवर्ड हालिसकेपछि यसलाई पासवर्ड चेकिङ गर्नलाई भनेपछि के गर्छु? मैले यसमा LOGIN लगइन गर्छु है। लगइन गरिसकेपछि यो क्वेसन मार्क खान्छु। लगइन के गर्न छ? मलाई लोकल लगइन गर्न छ। फेरि क्वेसन मार्क खान्छु, केही छ छैन भनेपछि अब सकिसक्यो कमान्ड हाम्रो। अब हामीले के गर्छु? END इन गर्छु। अब मैले लेखेको कमान्डलाई के गर्छु? राइट गर्छु। भनेपछि सेभ गर्न पर्यो। भनेपछि अब सेभ नगरेँ भने मैले सिस्को प्याकेज सबै क्लोज गरेर फेरि खोलेँ भने हुन्छ यो सबै कन्फिगरेसन उडी भएको हुन्छ। त्यही मैले के गर्छु? यसलाई राइट गर्छु। राइट गरेपछि हाम्रो यो चाहिँ हाम्रो कन्फिगरेसन उड्दैन भनेपछि हाम्रो कन्फिगरेसनमा सेभ भइरहेको हुन्छ। अब हाम्रो कन्फिगरेसन त हाम्रो सबै सेट भइसक्यो। हामी कन्फिगर गरिसक्यौँ। एसएसएस कन्फिगरेसन गरिसकेछौँ हामीले। अब यो कन्फिगरेसन गरिसकेछ भनेपछि यसलाई मैले के गर्छु? अब हेर्नु, अब यो काठमाडौँको युजरको काठमाडौँको एउटा केटिएमको एउटा नेटवर्कभित्र एउटा युजर थियो। त्यसले के भनेको छ? अब मलाई एसएस गर्न पर्यो। एसएस फेरिलाई गर्नु पर्यो। बुटोलको राउटरलाई एसएस गर्न पर्यो। एसएस गर्न पर्यो भनेको छ। हेर्नु यहाँ अब कमान्ड प्रमोट है। अब एच क्वेसन मार्क यस्तै गर्ने। क्वेसन मार्क गरेपछि यसले के आउँछ? अब यसरी हाम्रो कुन अप्सन युज गर्न पाइन्छ त? अब के गर्छु? SSH -L युजर नेम के थियो? युजर नेम भने बुटोल थियो क्यारे है। बुटोल थियो। टार्गेट के थियो? टार्गेट भनेपछि हाम्रो आइपी भनेपछि कुन आइपीबाट यो कनेक्ट भइरहेको छ त? यो पिसीले कनेक्ट हुनु कुन हुन्छ यहाँ? 8.0.0.1 हो। अब यसलाई कनेक्ट गर्नलाई के गर्नुपर्छ? अब यसले अब गर्ने हाम्रो 8.0.0.1 छ। हेर्नु यहाँ हो। अब के भन्छ यसलाई? तपाईले एसएस गर्न खोज्नु भएको युजर नेम र सही हाल्नुभयो, तर तपाईले पासवर्ड के हो त? पासवर्ड हाल्नु पर्यो भनेपछि अब एक स्टेप अथेन्टिकेसन दिएको हो के हो भनेपछि BUTWAL यसलाई BUTWAL बुटोल भन्ने पासवर्ड छ। अब लगइन मैले पासवर्ड रङ हाने भनेपछि के हुन्छ? फेरि BUTWAL बुटोल हो। अब सही गरे भनेपछि अब मैले इनेबल पनि पासवर्ड राखेको थिएँ। इनेबल गर्छु, फेरि इन्टर गर्छु, फेरि पासवर्ड माग्छ। के राखेको थिएँ इनेबलमा? पासवर्ड BUTWAL बुटोल भनेर राखेको थिएँ। भनेपछि हेर्नु अब कन्फिगरेसन टर्मिनल यसरी मजाले अब कन्फिगरेसन गर्न मजाले यस्तो कन्फिगरेसन गर्न सक्छु के। भनेपछि अब यो मैले पीसीबाट यो काठमाडौँको युजरले बुटोलको पीसीलाई एसएसएच गर्न सक्छ। बुझिसकिन है साथी? भन्नु त। हेलो साथी, अमर साथी, सदीक्षा साथी, निरज साथी। हजुर दाइ बुझिरहेछ नि? बुझिरहेको दाइ। के प्रब्लम छ भने सोध्दा हुन्छ। के प्रब्लम छ भने यो मैले भर्खरै एसएसएच गरेको हो हैन। एसएसएच कसरी गर्ने त्यो प्रोसेस तपाईले मैले भने है। यो कन्फिगरेसन फाइल चाहिएको छ भने भन्नु होला, म तपाईलाई सेयर गरिदिन्छु है। अब एसएसएच त गरे हैन। ल बाइ चान्स कुनै चाहिँ हाम्रो ल त अब टेलनेट त मैले युज गर्न भन्दैन तपाईलाई हैन, तर मैले टेलनेटलाई कसरी गर्ने टेलनेट तरिका पनि तपाईलाई भनिदिन्छु है। टेलनेटलाई कसरी गर्छन् भनेर। यसै सपोज अब टेलनेटमा हाम्रो खास केही पनि गर्न पर्दैन। हामीले जसरी हामीले यता हेर्नु, जस्तै मैले तपाईलाई एउटा के भनिरहेको थिएँ भनेपछि पक्नु है। ट्रान्सपोर्टेसन ल हाम्रो यहाँ छ नि ट्रान्सपोर्ट इनपुट भन्ने छ नि। यो हेर्नु यहाँ ख्याल गर्नुहोस् है। अप्सन ट्रान्सपोर्ट इनपुट हो। ट्रान्सपोर्ट इनपुटमा हामीले ख्याल गर्नुपर्छ। हामीले के गर्न खोजेको त? हामीले एसएसएस गर्न खोजेको कि टेलनेट गर्न खोजेको कि? अब टेलनेट र एसएसएस दुइटै गर्न खोजेको कि है? बुझ्नुभयो? ट्रान्सपोर्ट इनपुट अल गरिसकेपछि हजुरले दुइटै एसएसएस र टेलनेट दुइटै युज गर्न पाउनुहुन्छ है। बुझ्नुभयो? अहिले त मात्र मैले के गरेको थिएँ हेर्नु, अहिले मात्र के गर्थे? ट्रान्सपोर्ट इनपुट एसएस गरेको थिएँ। एसएस गरेपछि म त एसएस मात्रै गर्न पाउँछु। के मैले यसमा टेलनेट पनि गर्न पाउँछु र? हेर्नु त, टेलनेट गर्न पाउँछु र? ल हेर्नु म ट्राई गर्छु एकचोटि। यो यसमा म त टेलनेट त कन्फिगर गरेको छैन क्यारे। अब END इन्ड LOGOUT लगआउट है। अब के भन्छ? TEL यानी टेलनेट ब्याकस्ल्यास क्वेसन मार्क टेलनेट टार्गेट कुन हो? 8.0.0.1 पर्छ त। अब इनेबल गर्न के गर्नुपर्छ भन्नु त? ट्रान्सपोर्ट इनपुटमा के दिनुपर्छ? टेलनेट दिनुपर्छ। हेर्नु यहाँ ट्रान्सपोर्ट इनपुट
हाम्रो टेलनेट छ एसएसएच छ। अब यो टेलनेट गर्ने भए टेलनेट दिनु अथवा दुईटै गर्ने भए अल दिनु। बुझ्नुभयो? यो बुझ्नुभयो नि? हेलो साथी, हेलो, यो भयो होइन? एसएचएस त कन्फिगर गर्न आयो है। यसमा के कन्फ्युजन छ भने सोध्दा हुन्छ, एसएचएसमा के कन्फ्युजन के क्वेसन छ अथवा केही साथीलाई यदि मैले केही कुरा भन्नलाई छुट्याएको छु भने भन्दा हुन्छ, होइन यो होइन यस्तो हुन्छ भनेर भन्दा हुन्छ। हजुरले केही छ, हाम्रो 3 जना साथी छ हामी यहाँ, भन्नुहोस्। हेलो साथी भन्दा हुन्छ। निरज साथी के प्रब्लम छ? निरज, अमर साथी, सदिक्षा साथी भन्नुहोस् है, सोध्नुहोस्। त्यसो भए म अब के गरेर अगाडि बढ्छु है म। ल हाम्रो यो भयो। अब मैले पासवर्डलाई इन्क्रिप्सन कसरी गर्ने त? अब पहिला इन्क्रिप्सन गर्नुभन्दा पहिला म के गर्छु, पासवर्ड हेर्छु। पासवर्ड हेर्ने है, इन्क्रिप्सन गर्नुभन्दा पहिला पासवर्ड हेर्छु म। हेर्नु म के गर्छु, अब जस्तै कुनै पनि एउटा अनअथराइज युजरले एसएस पायो सपोज होइन, मिस्टेकली हजुरले दिन खोज्नु भएको होइन, तर उसले कुन कसरी त्यही टिप्स लगाएर उसले अनअथराइज तरिकाले एसएस पायो सपोज। एसएस पाइसकेपछि उसले सबभन्दा पहिला गर्ने के भनेपछि सो रनिङ कन्फिगरेसन गर्छ। भनेपछि यो राउटरमा के कन्फिगरेसनहरू रन भएको छ त, यो राउटरमा के युजर नेम पासवर्डहरू राखेको छ त, त्यो हेर्छ सबैले। सबैभन्दा सुरुमा कोही पनि मेलिसियस युजर अनअथराइज युजर आइसकेपछि गर्ने कामै सुरुमै यही हो, उसले एसएस पाइसकेछ भने। अब हेर्नु यहाँ इनेबल पासवर्ड थियो, पासवर्ड के छ, बुटोल छ। यो हेर्नु यहाँ अब प्लेन टेक्स्टमा दिइराखेको छ है, हो कि होइन त? अब यो त सबै चाहिँ थाहा पाइदिन्छ होइन, ह्याकरले कुनै पनि मेलिसियस युजरले होइन सजिलै थाहा पाइदिन्छ यो त है, यसको त भनिदिन्छ होइन। अब यता हेर्नु अर्को पासवर्ड के थियो, अरू कुनै के पासवर्ड राखेको छु मैले यसमा बुटोलमा, अरू कुनै छैन है। युजर नेम हेर्नु यहाँ युजर नेम बुटोल, पासवर्ड बुटोल राखेको छु। हेर्नु यहाँ सबै थाहा पाइदिन्छ, इनेबल पासवर्ड बुटोल। अब यसलाई इन्क्रिप्ट कसरी गर्ने त? अब के मेथड त होला यसलाई बचाउनलाई होइन, अनअथराइज युजरलाई एसएस गर्न नदिनलाई। अब एसएस नदिनलाई के गर्नुपर्छ भनिसकेपछि हेर्नु यहाँ हाम्रो यो मैले स्क्रिनसट राखेको हेर्नु यहाँ सो रनिङ कन्फिगर गर्ने गरिसकेपछि हेर्नु त हजुरको इनेबल पासवर्ड भन्ने छ। इनेबल भन्ने पासवर्ड कुन राखेको छु मैले, बुटोल राखेको छु। अब पासवर्डलाई इन्क्रिप्ट गर्नु पऱ्यो भने त्यसमा के गर्नुपर्छ भनेपछि हामीले एउटा यो कमान्ड छ, सर्भिस पासवर्ड इन्क्रिप्सन भन्ने कमान्ड छ। त्यो कमान्ड चाहिँ हामीले रन गराउनुपर्छ। भनेपछि ल ठिक छ, म सर्भिस कमान्ड इन्क्रिप्सन पासवर्ड रन गराउँछु त। अब म के गरेँ, कन्फिगरेसन मोडबाट जान्छु, कन्फिगर टर्मिनल। भनेपछि अब मलाई के गर्न पऱ्यो, अब मलाई हेर्नु यहाँ अब ABCDE मलाई के गर्न थियो भन्नु त, मलाई के गर्न युज गर्न थियो, कुनै पनि एउटा सर्भिस युज गर्न थियो होइन, यो सर्भिस युज गर्न थियो मलाई। मोडिफाई युज अफ नेटवर्क बेस्ड सर्भिसेस भनिन्छ, सर्भिस भनिन्छ। यसरी मलाई सर्भिस युज गर्न थियो, SERVI सर्भिस युज गर्न थियो, SER सर्भिस युज गर्न थियो। सर्भिस कुन सर्भिस युज गर्न थियो त्यो मलाई पासवर्ड इन्क्रिप्सन सर्भिस युज गर्न थियो त होइन। पासवर्डलाई मलाई इन्क्रिप्ट गर्न पऱ्यो। जस्तै यो हाम्रो प्लेन टेक्स्टमा जुन पासवर्ड देखाइरहेको छ यसरी, त्यो पासवर्ड नदेखाओस् भन्नको कारणले मैले के गर्छु, म पासवर्डलाई इन्क्रिप्ट गरिदिन्छु है। अब पासवर्डलाई इन्क्रिप्ट गरिदिनलाई म के गर्छु भनेपछि हेर्नु यहाँ सर्भिस पासवर्ड। अब यहाँ चाहिँ हेर्नु पासवर्ड के गर्छु, PA पासवर्ड ट्याब हान्छु, पासवर्ड इन्क्रिप्सन। अब कुनै पनि पासवर्ड इन्क्रिप्सन यति कमान्ड हानिसकेपछि के हुन्छ, यति कमान्ड हाने END WRIT राइट है, सो रनिङ कन्फिगरेसन गर्छु। ल अब हेर्नु यो हेर्नु ल सुरुमा हेर्नु है, पहिला मैले पासवर्ड इन्क्रिप्सन सर्भिस कमान्ड सुरुमा नचलाउँदा हाम्रो पासवर्ड के थियो, इनेबल पासवर्ड बुटोल थियो। हेर्दै हुनुहुन्छ यहाँ इनेबल पासवर्ड बुटोल थियो। अब मैले सर्भिस पासवर्ड इन्क्रिप्सन भन्ने एउटा कमान्ड चलाएँ, त्यो कमान्डले के गरिदियो त मलाई होइन, फाइदा के भयो त त्यो चलाएको। अब सर्भिस चलाएँ, राइट गरेँ, सो कन्फिगर गरेँ। अब हेर्नु मैले अब इनेबल पासवर्ड छ, पासवर्ड के रहेछ त यो होइन, कुन फर्ममा छ त यो, मैले बुझ्दैन नि हेर्नु हेर्दा पासवर्ड त पहिला बुटोल देखाइरहेको थियो कि नै हो। हेर्नु त साथी, बोल्नु त, केही कुरा बोल्नु। हेर्नु त पासवर्ड चाहिँ पढ्नु पनि हो, इन्क्रिप्टेड फर्म भइदियो। अब हेर्नु अब अरू कुनै पासवर्ड त युजर नेम त बुटोल हो, पासवर्ड के छ, पासवर्ड इन्क्रिप्टेड फर्ममा छ। बुझ्नुभयो हामीले इन्क्रिप्सन किन गर्छ भनेर, बुझ्यो होइन? पासवर्ड सक्यो हजुर। राउटरको सिनारियोमा हेर्दाखेरि MI-हरूबाट देख्छ हिँड्दै हजुर। MI भन्नाले MI को मोबाइलहरूले पासवर्ड सो गर्छ नि त राउटर हाम्रो रियल सिनारियोमा। हाम्रो सो हो नेटवर्कमा, जस्तै हाम्रो घरको नेटवर्कको भन्नु। हजुर घरको नेटवर्कमा पासवर्ड त्यो MI को मोबाइलमा त्यो हेरेर मिल्छ, तर चाहिँ हाम्रो एउटा त्यसलाई इन्क्रिप्ट कसरी गर्ने
इन्क्रिप्ट चाहिँ पासवर्डतिर त त्यसको चाहिँ हाम्रो राउटरको फङ्सनमा डिपेन्ड गर्छ हजुरले राउटर फङ्सन दिएको छ कि छैन त्यसमा है। नत्र पनि हजुरले यस्तो पनि गर्न सक्नुहुन्छ, हजुरले जुन पासवर्ड छ नि पासवर्डको बिचमा हजुरले सेमी कलम यस्तै हाम्रो यो यसलाई के भन्छन् है हजुरले यसलाई सेमी कलममै भन्नुहुन्छ होला है सायद है। यो एउटा डट र तल कमा हुन्छ नि। हेलो साथी, डट र कमा हुन्छ त्यसलाई के भन्छन् हामीले सेमी कलम भन्छौँ होइन? सेमी कलम हो। हजुरले पासवर्डमा सेमी कलम राखेर ट्राई गर्नु त पासवर्ड चाहिँ देखिँदैन क्या। हेलो साथी, हेलो पछाडि नोइज छ जस्तो छ है। हजुरले के गरिदिन हेलो हजुर नोइज आइरहेको छ है, हजुरलाई म्युट गरिदिन्छु है। ल ठिक छ। जस्तै हो हजुरले के गर्न सक्नुहुन्छ भनेपछि कुनै पनि पासवर्ड, यो पनि मलाई पनि ट्रिक थाहा थिएन, यो चाहिँ मलाई एउटा साथीले सिकाउनु भएको है। एउटा मेरो सन्दीप पोखरेल साथी हुनुहुन्छ होइन, उहाँले मलाई सिकाउनु भएको ट्रिक हो है यो। अनि सुरुमा त हाम्रो के हुन्छ राउटर घरको राउटरमा हामीले युजर नेम पासवर्ड हान्थ्यौँ र त साथी कुनै साल एउटा पासवर्ड एकछिनलाई युज गेस्ट आउँथ्यो त्यसलाई पासवर्ड हानिदिन्थ्यौँ चलाउनलाई होइन। त्यो गेस्टले के गरिदिन्थ्यो भनेपछि अब इएमआईबाट अब स्क्यान गरेर युजर नेम पासवर्ड सबै थाहा पाएर होइन अरूलाई सेयर गरिदिन्थ्यो होइन। तर त्यसलाई बचाउनलाई के गर्न सक्नुहुन्छ भने हजुरले सेमी कलन युज गर्न सक्नुहुन्छ क्या। सेमी कलन युज गरिसकेपछि हजुरले सबै पासवर्ड देखाउँछ तर सेमी कलम देखाउँदैन क्या। तपाईँ यो ट्रिक चाहिँ ट्राई गर्नु होला आज आज ट्राई गर्नु होला, मलाई अर्को सेसनमा भन्नु होला अथवा मलाई फेसबुकमा डाइरेक्ट मेसेज गरेर भन्नु होला है। त्यो सेमी कलन भएको सेमिकोलन युज गरेर जस्तै पासवर्ड हजुरले सेमी कलन युज गर्नु होला है। जस्तै अब कुनै पनि नाम हाल्नुभयो अथवा पासवर्ड हाल्नु भएन, जस्तै अब 1 2 3 4 सेमी कलन हालिदिनु, बुझ्नुभयो? अब सेमी कलन हालिसकेपछि तपाईँले स्क्यान गरेर चेक गर्नु होला त्यो पासवर्ड चाहिँ देखाउँछ कि देखाउँदैन भनेर क्या। पासवर्ड समथिङ छुटेको हुन्छ केही न केही क्या, बुझ्नुभयो? हाम्रो अब चाहिँ हाम्रो यो इन्क्रिप्सन गर्ने सिकायो होइन, भइसक्यो। अब डिक्रिप्सन त किन गर्छौँ त? डिस्क्रिप्सनको कारण के हो त है? अब ल ठिक छ, डिस्क्रिप्सन ल अब जस्तै मेरो यो सिरियल इन्टरफेस छ होइन, यो बुटुलको राउटर हो, बुटुलको राउटर यो सिरियल इन्टरफेस छ हाम्रो। त्यस्तै हाम्रो रियल सिनारीमा त धेरै राउटर हुनसके त एउटा सिनारी सानो नेटवर्क सिनारी हो। बुटुलबाट काठमाडौँ जो डाइरेक्ट कनेक्ट हुन्छ भन्ने छैन नि, बुटुलबाट भएर आउन सक्यो, बुटुलबाट पाल्पा हुन सक्यो, बुटुलबाट कपिलवस्तु हुन सक्यो, बुटुलबाट बागलुङ हुन सक्यो होइन, गुल्मी हुन सक्यो, जुनसुकै हुन सक्यो त होइन। तर यसमा डिस्क्रिप्सनको लेख्नुको कारण के भनेपछि हामीलाई फाइदा हुन्छ। फाइदा के हुन्छ भनेपछि हामीलाई बुझ्नलाई सजिलो हुन्छ। बुझ्नलाई कसरी के बुझ्न सजिलो हुन्छ भनिसकेपछि हेर्नु, जस्तै म के गरेँ कन्फिगर टर्मिनल गएँ है, कन्फिगर टर्मिनल इन्टरफेस अब आइएन इन्टरफेस सिरियल 0/0/0 सिरियल थियो। त्यसमा मैले अब डिस्क्रिप्सन लेख्छु है, डिस्क्रिप्सन हुन्छ डिस्क्रिप्सन एससी डिस्क्रिप्सन लेख्छु। डिस्क्रिप्सन चाहिँ अब कसरी लेख्छन् त डिस्क्रिप्सनको हाम्रो प्याटर्न हेरौँ पहिला। डिस्क्रिप्सन लेख्नलाई कसरी लेख्छन्? डिस्क्रिप्सन लेख्यो ठ्याक्कै, मेसेज के हो त्यो लेख्यो होइन। अब हामीले के गर्छौँ फेरि डिस्क्रिप्सन लेखौँ। डिस्क्रिप्सन अब मेसेज के हो त? अब यो सिरियल इन्टरफेस कहाँ गएर कनेक्ट छ भने काठमाडौँको सिरियल इन्टरफेसमा कनेक्ट भएको छ भनेर देखाउने क्या। जस्तै यो राउटरको इन्टरफेस कुन हो? राउटर सिरियल इन्टरफेस सिरियल SERIL सिरियल हाम्रो S0/0/0 इन्टरफेस छ। CONNECTED कनेक्टेड टु KTM ROUTER राउटर। त्यहाँको राउटरको सिरियल इन्टरफेसमै कनेक्ट भएको छ। SERI सिरियलमा कनेक्ट भएको छ। सिरियल कुन थियो? 0/0/1 इन्टरफेसमा कनेक्ट भएको थियो भनेर लेख्ने के। अब मैले इन्टर गरिदिन्छु भनेपछि अब मेरो डिस्क्रिप्सन सेभ भयो भनेपछि END गरेँ। अब राइट सो रन गर्छु है। अब हेर्नु है, जस्तै अब यो भयो। अब इन्टरफेसमा हेर्छु है। जस्तै अब यो इन्टरफेसको गिगाबिट 0/0 इन्टरफेस, गिगाबिट 0/1। अब हेर्नु यहाँ इन्टरफेस सिरियल 0/0/1 छ है। 0/0 इन्टरफेस 1 छ। त्यो मैले यहाँ इन्टरफेसमा के डिस्क्रिप्सन लेखेको छु लेखेको छैन नि यो। अब इन्टरफेस गिगाबिट 0/0/1 0/0 छ नि। 0/0 कहाँ कनेक्टेड छ, केमा कनेक्टेड छ कसरी थाहा हुन्छ? थाहा छैन नि होइन। अब यो टोपोलोजी हेरेपछि बल्ल थाहा हुन्छ नि होइन। यो त हाम्रो लोकल ल्यान्डको इन्टरफेसमा कनेक्ट रहेछ भनेर थाहा पायो नि होइन। अब यसरी कसरी थाहा पाउने त? यसरी थाहा पाइन्छ? पाइँदैन नि होइन। एउटा गुड प्र्याक्टिस चाहिँ के भने चाहिँ हाम्रो डिस्क्रिप्सन लेख्न पर्छ के। जस्तै एउटा तपाईँ नेटवर्क इन्जिनियर हुनुभयो, तपाईँको साथमा तपाईँ अहिले भर्खरै काम गर्दिनुहुन्छ है। तपाईँ पो अहिले काम गर्दै हुन्छ, तपाईँ के त भोलि पर्सि गएर अब ठुलो पोस्टमा काम पुग्नुहुन्छ। ठुलो पोस्टमा पुगिसकेपछि तपाईँले जुनियर नेटवर्क इन्जिनियरहरू हायर गर्नुहुन्छ। जुनियर नेटवर्क इन्जिनियरलाई त तिनीहरूलाई थाहा हुँदैन नि होइन। यो गर्नु त कफी गर्नु त गर्नुभएको चाहिँ यो, तर यो 1.1 भन्ने कता गएको हो, कुन ठाउँको हो भनेर के। तर हाम्रो इन्टरफेस सिरियल 0/0 छ। त्यसमा मैले डिस्क्रिप्सन के लेखिदिएको छु भनेपछि यो हाम्रो डिस्क्रिप्सन के छ भनेपछि सिरियल 0/0 इन्टरफेस छ। बुटुलको राउटर हो त्यो चाहिँ कनेक्टेड कहाँ छ भनेपछि KTMको राउटरसँग कनेक्टेड छ।
कुन इन्टरफेससँग कनेक्टेड छ 0/0/0/1 सँग कनेक्टेड छ भनेर थाहा पाएँ। बुझ्नुभयो? हेलो साथी, बुझ्नुभयो कि नै? यो हाम्रो डिस्क्रिप्सन लेख्नुको फाइदा के हो छ भनेर बुझ्नुपर्छ नि। हेलो साथीहरू, भाइ कस्तो बोलो यार, के भयो? लो गाह्रो त लागेन नि हजुरलाई? बुझ्यो दाइ? यस्तो बोल्दै छैन सर बोल्नु है, बोल्दाखेरि मलाई पनि ढुक्क हुन्छ क्या, तपाईँ पनि मसँगै हुनुहुन्छ भनेर क्या। ल ठिक छ है। मैले डु कमान्ड किन हो नत्र यो कहिले नेट अफ भयो कि के भयो डर के हुन्छ क्या, म पढाउँदै गइरहेको छु नेट अफ भइदिएर हुन्छ कहिले कहिले त। बोलौँ इन्ट्रेक्सन गरौँ है दुईतिर, नत्र म एक्लै बोली जस्तै हुन्छ क्या। हामीले त यहाँ ग्रुप स्टडी गर्न आएको नि होइन र, कोही केही कुरा तपाईँको सुन्ने, केही कुरा मैले भनेको सुन्ने, अनि इन्ट्रेक्सन गर्ने, अनि बल्ल के हो यो हुँदो रहेछ अनि ग्रुप डिस्कस गर्ने चाहिँ एउटा कन्क्लुजन निकाल्ने हो कि हाम्रो यो भनेपछि। बुझ्नु भने अब यस्तो होइन कि मैले मात्र पढाउने हजुरले सुन्दै जाने, अब मैले जे पढाइ नि भयो त्यस्तो होइन। तपाईँले पनि पढ्नु, मैले पनि पढ्छु। बुझ्नुभयो? मैले जे कुरा पढ्छु तपाईँलाई बुझाउँछु भने चाहिँ ल ठिक छ। अथवा मैले के छुटाएको छु भने तपाईँले भन्छु होइन दाइ यो एउटा होइन दाइ अथवा भाइ तपाईँले यो छुटाउनु भएको छ, यो पनि हुनसक्छ है, यो पनि हो भनेर तपाईँले भन्ने कि यो पनि हुँदो रहेछ त्यसै भन्ने क्या मैले। अनि दुईजना कन्क्लुजन मिलाएर अनि पढ्दै अगाडि बढ्दै जाने कि हामी। बुझ्नुभयो नि? बुझ्नुहुन्छ नि? अब तपाईँले अब नेक्स्ट सेसनको पिडिएफहरू स्लाइडहरू चाहिए मलाई भन्नु होला, म तपाईँलाई स्लाइडहरू दिन्छु, तपाईँले पनि पढ्नु मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन। मैले पनि प्र्याक्टिस गर्छु, मैले पनि पढ्छु, अनि दुईजनाले प्र्याक्टिस गर्ने। अथवा दुईजनाकोमा दुई छुट्टी किन के प्रब्लम आएको हुन्छ क्या अरे, अब त्यो प्रब्लमलाई ल्याएर डिस्कस गर्ने। अब मैले यस्तो गर्दा, यस्तो कन्फिगरेसन गर्दा फेरि यस्तो कमान्ड हान्दा फेरि यसमा चल्यो है, यसमा चलेन हो, किन चलेन भनेपछि अब यस्तो केही रिजन होला है। बुझ्नुभयो कि नै? प्र्याक्टिस गर्नुपर्छ, मिलेर प्र्याक्टिस गर्ने। डु कमान्डले के काम गर्छ है? के क्वेसन थियो साथी? क्वेसन चाहिँ सोद्धा हुन्छ, नत्र म कन्टिन्यू गरेँ पढ्नलाई। जस्तै अब डु कमान्डले के गर्छ त है? अब यो डु कमान्ड हो। डु कमान्ड हामीलाई किन चाहिन्छ है? एउटा मेन कुरा है। ल ठिक छ। जस्तै मैले सो आइपी इन्टरफेस ब्रिफ यो कमान्ड चाहिँ मैले कुन ठाउँमा बसेर चलाउन सक्छु त? मैले यो कमान्ड चाहिँ म प्रिभियस मोडमा बसेर चलाउन सक्छु है। अब के गर्छु, युएन कन्फिगर टर्मिनल है। कम्प्युटर गरेर मैले के सो कमान्ड सो आइपी इन्टरफेस DRIEF यो चलाउन सक्छु कि सक्दैन? इन्टर भन्छ। अब के भन्छ यो कमान्ड चाहिँ इनभ्यालिड छ भन्छ भनेपछि एउटा सर्टेन प्रिभियस लेभल हुन्छ। त्यो प्रिभियस लेभलमा हाम्रो कमान्ड चलाउन मिल्छ, तर अब अर्को लेभल हाम्रो कन्फिगरेसन मोडमा गइसकेपछि हाम्रो यो कमान्ड चलाउन मिल्दैन भनिरहेको छ। अब यस्तो टाइममा हामीले के युज गर्ने त? हामीले अगाडि के गर्ने, हामीले डु युज गर्ने। बुझ्नुभयो? डु युज गर्ने, यस्तो गर्ने, ट्याप गर्ने, डु युज गर्ने, प्रिभियस मोडको कमान्ड ल्याएर स्मरण गराउने। बुझ्नुपर्छ कि नै? ल ठिक छ। यता हेर्नु, जस्तै म इन्टरफेसभित्र गएँ, सपोज म इन्टरफेसभित्र गएँ, गिगाबिट 0/0 इन्टरफेसभित्र गएँ। अब जस्तै अब गिगाबिट 0/0 इन्टरफेसभित्र गएँ। अब मलाई चाहिँ हेर्न पऱ्यो, मलाई गिगाबिट इन्टरफेस 0/0 मा मैले केही आइपी दिएको छु कि छैन भनेर हेर्न पऱ्यो। अनि कसरी हेर्ने त? अब कि त मैले पुरा एक्जिट गरेर इन्ड गरेर पुरा प्रिभियस मोडमा गएर सो आइपी इन्टरफेस भेरी फान्ने हो कि है, कि म यहीँ भनेपछि म अहिले ग्लोबल कन्फिगरेसन मोड इन्टरफेस कन्फिगरेसन मोडभित्र छु। इन्टरफेस कन्फिगरेसन मोडभित्र नै मैले गएर के गर्छु, मैले डु कमान्ड लेखेर डु होइन सो आइपी इन्टरफेस हेर्ने, चेक गर्ने, हेर्नु तपाईँ कुन सजिलो हुन्छ त भन्नु त मलाई। अब कि त यसरी इन्ड गरेर सो आइपी फेस ब्रिफ हान्ने हो कि अब त्यहीँ गएर डु हानेर चेक गर्ने? तपाईँ कुन सजिलो भयो होइन? अनि त डु हानेपछि तपाईँको एउटा टाइम सेभ भएन, स्टेप जम्प गर्नु भएन नि होइन र? हो डु नै इजी भइहाल्यो। हजुर एकदम सजिलो हुन्छ क्या यसरी। हाम्रो टाइम सेभ हुन्छ क्या हाम्रो, यसरी हाम्रो टाइम सेभिङ कमान्डहरू हो कि यसो हुन्छ नि। डु कमान्डले हाम्रो यो काम गर्छ। डु कमान्ड भयो। राउटर र स्विच इन्टरफेसको बारेमा, राउटर र स्विच इन्टरफेस कसरी हेर्ने है। सो इन्टरफेस क्वेसनमा खान्नु है। अब इन्टरफेस कति धेरै इन्टरफेसहरू त हेर्नु। अहिले हामीले मेन चाहिँ फोकस के गरौँ, इथरनेटमा गरौँ। इथरनेटको इन्टरफेस, फास्ट इथरनेटको इन्टरफेस, गिगाबिट इन्टरफेस, हाम्रो सिरियलको इन्टरफेस र लुपब्याक इन्टरफेस पाइन्छ हेर्ने। हाम्रो इन्टरफेसहरू छ। अब इन्टरफेसहरू कुन कुन छ त? यहाँ ट्रङ्कहरू छ, भिलियन, यता नै इन्टरफेस छ। तर हामीले अहिले मेन फोकस चाहिँ केमा गरौँ भनेपछि अहिले यो पछि चाहिँ हाम्रो यो सबै तपाईँलाई म ब्रिफली भन्छु होइन, नातिनु म तपाईँले के फोकस के गर्नु, इन्टरफेस इथरनेट। किनभने अहिले हामी कुन कुन इन्टरफेससँग फ्यामिलियर छौँ, त्यही भएर म तपाईँ त्यसमा मात्र फोकस गरिरहेको छु कि
न्यू डायलरको भयो .1 रेडियोमा भयो हैन पोर्ट च्यानल भयो सिरियल भयो यो टनलिङ भयो तपाईँ त अलि फेमिलियर हुनुहुन्न क्यारे तपाईँ फेमिलियर भनेको इथरनेटबाट फेमिलियर हुनुहुन्छ फास्ट इथरनेटबाट फेमिलियर हुनुहुन्छ गिगाबिट इन्टरफेसबाट फेमिलियर हुनुहुन्छ एउटा लुपब्याकबाट फेमिलियर हुनुहुन्छ क्यारे हो त्यही भएर मैले तपाईँलाई फेमिलियर इन्टरफेस कुन छ तपाईँले सजिलो बुझ्नलाई क्या त्यही भएर मैले त्यो इन्टरफेसलाई मेन फोकस गरिरहेको छु है यसमा इन्टरफेसहरू यसै हेर्न सकिन्छ क्या अब स्विच होस् चाहे राउटर होस् यो त राउटरको भयो है अब स्विचमा के हुन्छ त स्विचमा भयो सेलाइमा जाने अब इनेबल मोडमा जाने सो इन्टरफेस आइसकेपछि इन्टरफेसको सबै जानकारी दिन्छ यसले इन्टरफेस के छ त नि अब हेर्नु इन्टरफेस कति धेरै इन्टरफेस है पहिलामा हजुरलाई सो आइपी इन्टरफेस ब्रिफ अरे हेर्नु त मसँग 21वटा इन्टरफेस छ फास्ट इथरनेटको गिगाबिटको दुईटा छ है गिगाबिटको दुईटा छ र फास्ट इथरनेटको 21वटा छ भनेपछि अब मलाई यता हेर्नु अब मैले के गर्छु सो इन्टरफेस क्वेसन मार्क गरेर हेर्नु त इन्टरफेस कुन छ यो इन्टरफेसको बारेमा जानकारी दियो हैन यो इन्टरफेसको बारेमा जानकारी दियो अब मैले सो इन्टरफेस गरेर म इन्टर मात्र गर्छु भने के देखाउँछ त हेर्नु सो इन्टरफेस मात्र गरिसके भने मलाई के देखाउँछ सबै पार्टिकुलर इन्टरफेसको सबै डिटेल देखाउँछ ब्रिफली हामीले एक्सप्लेनेसन दिन्छ यसमा जस्तै ल ठिक छ एउटा इन्टरफेस के छ फास्ट इथरनेट 0 स्लटको पोलियो इन्टरफेस है यो 0/1 भनेको 0 स्लटको पोलियो इन्टरफेस हो अथवा हाम्रो यता हेर्नु 0 स्लटको पोलियो इन्टरफेस 0 स्लटको पोलियो इन्टरफेस 0 स्लटकै रहेछ पहिला सबै 0 स्लटको रहेछ यसमा ल 0 स्लटको पोलियो इन्टरफेसमा के छ हेर्नु त यहाँ जस्तो हार्डवेयर एड्रेससम्म को छ हाम्रो हार्डवेयर एड्रेस यो भयो यसरी हामीले थाहा पाउने क्या अनि ब्यान्डविथ कतिको क्यापेसिटी छ नि त यहाँ यसको 1 10 100 1000 10,000 लाख भन्ने कति छ नि त 1 लाख किलो बिटको क्यापेसिटी जसको फुल डाटा गर्ने डिएल भनेको डिले हो डिएलवाई भनेको कति हुन्छ म्याक्रो यो यु भनेको म्यु भनेको म्याक्रो हैन र म्याक्रो सेकेन्ड 1000 म्याक्रो सेकेन्ड अनि यो सबै पछि त पढ्नु होला है तपाईले चाहिँ आत्तिन भएन है के हो के हैन यो टीएक्स भने ट्रान्सफर हो आरएक्स भने रिसिभ लोड हो यो चाहिँ तपाई आत्तिनु भएन म बिस्तारै सबै कुरा बुझाउँदै जान्छु हजुरलाई अनि अरु हाम्रो के छ अरु हेर्ने हाम्रो कुन मोडमा काम गरिरहेछ त यो फुल डुप्लेक्समा काम गरिरहेछ किन हैन यहाँ फुल डुप्लेक्स हाफ डुप्लेक्स बुझ्दै हुनुहुन्छ यो कतिको 100 mbps पर सेकेन्डमा काम गरिरहेछ यसले अब यसमा अरु एक्सप्लेनेसन अरु के छ भनेपछि चाहिने तपाईले यस्तै बिस्तारै यस्तो हुन्छ नि खाली भएको टाइममा यसरी हल्का इन्टरफेस भित्र गएर हजुरले कुन इन्टरफेस रहेछ के रहेछ यस्तै बिस्तारै हेर्न सक्नुहुन्छ है बिस्तारै के आत्तिन भएन सुरुमा हेर्दा त के तिरिमिरी भन्छ सुरुमा पनि तिरिमिरी जो भएको हो के मलाई पनि लास्टै गाह्रो भएको यो सुरुमा हेर्दा एकछिन हेर्दा हेड टाकु दुख्थ्यो म फेरि बुझ्छु नि सुत्दिन्थ्यो क्या म त्यही भएर बिस्तारै प्र्याक्टिस गरेपछि हजुरलाई फेमिलियर भइसकेपछि हजुरलाई मजाले यो भनेको यो हो त्यो बिस्तारै सजिलो हुन्छ है यो इन्टरफेस यसरी हेर्ने इन्टरफेसको बारेमा भयो इन्टरफेस भयो इन्टरफेस ब्रिफ गरेपछि त्यसको इन्टरफेसको पुरा जानकारी दिन्छ चाहे यसमा चाहे राउटरमा गर्नु चाहे स्विचमा गर्नुस् हैन जस्तै यो भयो सो आइपी इन्टरफेस ब्रिफ भन्ने छ ब्रिफले कसरी जानकारी यसरी जानकारी दिन्छ भनेपछि ब्रिफले सबै जानकारी दिने भयो जतिवटा इन्टरफेस छ त्यतिवटा सबै इन्टरफेसको यसले सर्लक यसरी डाटा राखिदिन्छ बुझ्नुभयो इन्टरफेस ब्रिफको भयो यो अनि हाम्रो के छ गिगाबिटको भयो इन्टरफेस ब्रिङ अप अनि अप एन्ड इन्टरफेसलाई अप कसरी गर्ने यसमा त कन्फ्युजन छैन गर्ने भनिसकेपछि जस्तै ल हेर्नु है जस्तै यसमा के गर्छु भनिसकेपछि एउटा अझै राउटर राख्छु म यहाँ छ एउटा मेरो कहाँ गयो यो राउटर छ हो यो राउटरमा सुरुमा यस्तै हेरेँ सेलाइ गरेँ अहिले हेर्नु लोड भइरहेको छ यो अन भइरहेको छ अन हुँदा बुट यस्तै टुक देखाउँछ यसरी यो सबै इन्फर्मेसनहरु देखाउँछ सुरुमा बुट लोड हुँदाखेरि यस्तै राउटर अन हुँदाखेरि सुरुमा फर्स्ट टाइम अन हुँदाखेरि है ल आयो अब के गर्छु कहाँ गयो माउस यहाँ नो भयो अब इनेबल गर्छु हो सो आइपी इन्टरफेस ब्रिफ भन्नुले के छ भने सबैभन्दा सुरुमा राउटर निकालेर राखिसकेपछि सबैभन्दा सुरु के हुन्छ डाउन हुन्छ हो यो इन्टरफेस डाउन छ यो इन्टरफेसलाई अन गर्ने कसरी गर्ने त है इन्टरफेस कसरी अन गर्ने त ग्लोबल कन्फिगरेसन मोडमा जाने अब इन्टरफेसमा जाने कुन इन्टरफेस हो गिगाबिट 0/0 इन्टरफेस छ 0/0 मात्र रहेन छ 0/0/0 रहेछ बाइ 0 इन्टरफेस रहेछ है त्यो इन्टरफेसतिर जाने के गर्ने नो
सर्ट डाउन कमान्ड यस्तै गर्नु या क्वेसनमा गर्नु, क्वेसनमा गरिसकेपछि यसमा गर्नु हाम्रो कुन कमान्ड चाहिएको यसरी अब हेर्न सकिन्छ। अहिले मलाई कुन चाहिएको छ भनेपछि अहिले सटडाउन छ। सटडाउन भनेको यसलाई अफ गरिदियो भनिरहेको छ। हेर्नु सटडाउन भनेको सटडाउन द सिलेक्टेड इन्टरफेस भनिरहेको छ। यसरी म अहिले के गर्छु नो सटडाउन गर्छु भनेपछि मलाई अन गरिदियो भनिरहेको छु। के हेर्नु अब के गर्छ गिगाबिट 0/0/0 इन्टरफेस छ चेन्ज के गर्यो अफ स्टेटमा आइसकेको छ भनिरहेको छ है। अब डु सो आइपी इन्टरफेस इन्टर ब्रिफ यस्तै आधा लेख्यो भने हुन्छ। यसको प्याकेट रहेछ मजाले बुझ्छ क्या यसमा। हेर्नु स्ट्याटिककै हो यो यस्तै आधा लेख्नु भनेको हजुरको नराम्रो बानी है। फेरि हजुरको पछि इक्जाम दिँदा फेरि हजुरको धेरै कन्फ्युजन हुनसक्छ यो के यो रहेछ भनेर। हजुर सकेसम्म सुरु बिगिनर हुँदा फेरि हजुरले पुरा प्र्याक्टिस गर्नु है। यो भनेको सु यो आइपी यो INTER मात्र लेख्छ यो इन्टरफेस हो। अनि BR भनेको ब्रिफ हो हैन। यो पछि यसरी कमान्ड सर्टकटमा लेख्दा पनि हुन्छ है कुनै त्यो आपत्ति छैन। अहिले त प्र्याक्टिस गर्ने बेलामा हजुरले पुरा कमान्ड लेख्नु होला है। सुरु बिगिनरहरूले सबै कमान्ड लेख्नु होला। जब फ्यामिलियर भइसक्नुहुन्छ त्यतिखेर मात्र तपाईँले सर्टकट फर्म युज गर्नु होला। बुझ्नु भयो नि। अब मैले खास के थियो अफ गर्नु थियो पोर्टलाई कसरी सटडाउन गर्ने अहिले अफ गरेँ अनि यो पोर्टलाई अफ गरेँ। अब मैले सटडाउन गर्छु भनेपछि सटडाउन लेख्ने सटडाउन गर्ने यस्तै सटडाउन गर्ने है। अब के गर्छु डु सो इन्टरफेस ब्रिफ डु सो आइपी इन्टरफेस ब्रिफ हेर्नु है। फेरि पहिला के थियो अफ गरेको थिएँ है। अब के अरे मैले यसलाई डाउन गरिदिएँ। र एउटा मेन सेक्युरिटी डिजाइनलाई एउटा गुड प्र्याक्टिस के भनेपछि नचाहिने अनयुजेबल हुने पोर्ट नयुज हुने पोर्टलाई के गर्ने हामीले सटडाउन गरिदिनु पर्छ। बुझ्नुभयो सटडाउन गरिदिने कहिले पनि अन नराख्ने है। अब कन्फिगरेसन एन आइपी एन इन्टरफेस भनेपछि आइपी कसरी कन्फिगर गर्ने त्यो सबै तपाईँले मैले देखाएँ है। अहिले पनि कन्फ्युजन छ आइपी कसरी गर्ने भनेर। ल ठिक छ म तपाईँ आइपी कसरी कन्फिगर गर्ने भनेर तपाईँले देखाउँछु। म इन्टरफेसभित्र जान्छु कुन इन्टरफेसभित्र जाने हो इन्टरफेसभित्रै छु EXITG छ। अब इन्टरफेसभित्र जान्छु अब कुन इन्टरफेस गिगाबिट इन्टरफेस हो 0/0/0 इन्टरफेसमा जानु है। गएँ अब मलाई आइपी दिनु पऱ्यो आइपी एड्रेस लेख्छु। आइपी एड्रेस कुन आइपी दिनु पऱ्यो सपोज 192.168.1.1 आइपी दिनु पऱ्यो। सबनेट मार्क्स दिने यसरी आइपी यस्तै हो क्वेसनमा आइपी एड्रेस लेख्नु क्वेसन मार्क गर्नु भनेपछि कुन आइपी एड्रेस हो त 192.168.1.1 हो। फेरि क्वेसन मार्क गर्नु सबनेट मार्क्स कति छ 25.255.255.0 फेरि क्वेसन मार्क गर्नु के छ छैन भयो आइपी हो आइपी दिएँ मैले। अब यो इन्टरफेस त डाउन छ भनेपछि अब इन्टरफेस अब हेर्नु है सो डु सो आइपी इन्टरफेस ब्रिफ भनेपछि यता हेर्नु। अब हेर्नु मैले आइपी त दिएँ तर मैले यो पोर्ट चाहिँ सटडाउन छ। सटडाउन भएपछि चाहिँ यसले काम गर्दैन है साथी ख्याल गर्नु होला। यो काम गर्दैन यसले। अब तपाईँलाई यो प्र्याक्टिकल इक्जाम्पल देखाउनु पऱ्यो भने म तपाईँलाई केमा देखाउँछु भनेपछि ल ठिक छ है। अब एउटा के छ यो छ है यो त अहिले रन गरिरहेको छ। हेर्नु म यसलाई के गर्छु म के गर्छु भनेपछि चाहिँ अब PING पिङ कसलाई पिङ गर्नु पऱ्यो 8.0.0.1 भन्नेलाई पिङ गर्नु पऱ्यो। ल गइरहेको छ गइरहेको छ पिङ भइरहेको छ। अब यो इन्टरफेसलाई मैले डाउन गरिदिन्छु कन्फिगर टर्मिनल इन्टरफेस सिरियल 0/0/0 भनेपछि ल 0 भनेको बुटोलको इन्टरफेस 0/0 हो भनेपछि यसलाई सटडाउन गरिदिन्छु है। इन्ड भयो राइट है सटडाउन गरिदिएँ। सटडाउन गरेँ हेर्नु सटडाउन छ। अब मैले पिङ गर्छु फेरि यसलाई पिङ गर्छु। पिङ कसलाई गर्ने 8.0.0.1 डेस्टिनेसन होस्ट अनरिचेबल भनेपछि यो डेस्टिनेसन अफ छ अथवा इन्टरफेस बिग्रेछ भनेर देखाइदिन्छ क्या। बुझ्नु भयो नि। यो इन्टरफेस अफ भएपछि के हुन्छ आइपी मात्र दिएर हुँदैन साथी। अब मैले के गर्छु फेरि अब यो कन्फिगरेसनलाई के गर्छु कन्फिगर टर्मिनलभित्र जान्छु इन्टरफेसभित्र जान्छु गिगाबिट 0/0/0 भित्र जान्छु होइन। नो सटडाउन गरिदिन्छु कन्फिगर सरी अब इन्टरफेस गिगाबिट 0/0/0 छ नो सटडाउन इन्टरफेस इनभ्यालिड भन्यो किन भन्यो मलाई इन्टरफेस सरी म सिरियलमा जानुपर्ने हो। इन्टरफेस सिरियलमा जानुपर्ने हो सिरियल होइन 0/0/0 सरी 0/0/0 हो यो भयो। नो सटडाउन एन्ड राइट भयो होइन। अब यसलाई भयो अब यसमा गर्ने। अब मैले फेरि पिङ गर्छु पिङ भयो नि होइन बुझ्दै हुनुहुन्छ ल साथीहरू। इन्टरफेसमा कसरी आइपी दिने भनेर त्यो बुझ्नु भने
बुझ्यो दाइ त्यो दाइ स्टुडेन्ट पोर्टमा चाहिँ त्यो 0/0 तीनटा स्लट छ नि त्यो के हो त्यसको मिनिङ के रहेछ यो भनेको एउटा यो 0 स्लटको फेरि 0 भन्ने एउटा मोडुलमा हैन 0/0 सब इन्टरफेस हो के यो 0 भन्ने इन्टरफेस भित्र सब इन्टरफेस भित्र 0 भन्ने पोर्टमा छ के भनेर के जस्तै के 0/0 जस्तै अब क्लास यो क्लास जस्तै हाम्रो स्कुलमा के हुन्छ भने क्लास ए हो क्लास ए को क्लास ए मा सेक्सन भयो सेक्सनमा पनि अब दुईटा ग्रुप डिभाइड गर्दैछ के यसले अब सेक्सन एमा पनि अब हाम्रो अब सिधा एउटा अब हाम्रो सानसानो पहिला रेड कलर सुधा येल्लो र रेड र ब्लू ग्रीन के हुन्थ्यो नि त्यो सबै ब्याच लगाइदिए जस्तै हो के बुझ्नुभयो है दिन भयो र यो पाइप कमान्डले के काम गर्छ त है पाइप कमान्ड भनेको के हो त अब पाइप कमान्डले यदि तपाईँ पाइप कमान्ड राम्रोसँग युज गर्नुभयो भने अब यसले हाम्रो जको धेरै टाइम सेभ गरिदिन्छ हेर्नु ल सो आइपी इन्टरफेस पाइप कमान्ड युज गर्छु इन्क्लुड अब यस क्वेसनमा गर्नु होला यसले के गरिदिन्छ अब मैले के गर्न पर्ने हो है अब इन्क्लुड गर्न पर्ने हो अब एएसएसआई इन्क्लुड अब क्वेसन मार्क अब के गर्ने हो एएसएसआइजिएनइडी साइन्ड गरेकोलाई यस्तो देखाइदिन्छ हेर्नु यहाँ अब एक्सक्लुड गर्ने इन्क्लुड गर्ने अनि हैन अब एक्सक्लुड गरेर भनिदिन्छु EXCLUD एक्सक्लुड ASSIGNED साइन्ड अनि यसलाई सबै इन्क्लुड एक्सक्लुड गर्ने के गर्ने सबै त्यसको इन्फर्मेसन जस्तै हेर्नु सो आइपी इन्टरफेस ब्रिफ गरिसकेपछि यसले मलाई सबै इन्टरफेसको त्यो दियो है एक्सक्लुड ASSIGNED असाइन्ड भनेपछि अब एसाइन भनेपछि मैले युज गरेको इन्टरफेसको मलाई मात्रै इन्टरफेसको जानकारी दिए भने खोजेको के जस्तै इन्टरफेस त टन्नै इन्टरफेस छ अरू इन्टरफेसको मलाई मतलब भएन मैले जुन इन्टरफेस युज गरेको छु जुन इन्टरफेस मैले कन्फिगर गरेको छु त्यो इन्टरफेसको मात्र जानकारी दिए भनेर मैले पाइ कमान्डले जनाइदिन्छ के बुझ्नुभयो हो साथी जस्तो अब सो आइपी हजुर साथी बुझ्नुभयो किन यो पाइ कमान्डले हजुर बुझ्यो दाइ ए ल यो हाम्रो के पाइ कमान्डले के हाम्रो एक्सक्लुड गरिदिने हाम्रो जानकारी हुन्छ मिनिमम भनेपछि चाहिएको इन्फर्मेसन मात्र दिए भनेर खोजेको के हामीलाई जस्तै अब सो आइपी इन्टरफेस अब इन्टरफेस त टन्नै हुन्छ क्या अरे अब एक्सक्लुड ASSIGNED साइन्ड भनेपछि हाम्रो इन्टरफेसको अब सबै अब यस्तै इन्टरफेस मात्र गरेको भए हाम्रो गिगाबिट 0/0 0/1 0 यस्तै गरेको हुन्छ तर हाम्रो एक्सक्लुडेसन भनेपछि हाम्रो एसाइन गरेको इन्टरफेसको मात्र अहिले हाम्रो डिटेल इन्फर्मेसन निकालेर दिन्छ त्यसलाई एसाइन गरेको इन्टरफेसलाई मात्र है भनेपछि एउटा हाम्रो सिरियलको छ सिरियल इन्टरफेसलाई एसाइन गरेको थियो र एउटा हाम्रो के थियो गिगाबिट इन्टरफेसलाई एसाइन गरेको थियो यसरी इन्फर्मेसनहरू दिन्छ के पाइ कमान्डलाई यसरी युज गर्न सकिन्छ है युज कमान्ड पाइ कमान्ड भयो अनि यो हाम्रो सिरियलिटी अब हाम्रो के छ कन्ट्रोलर भयो अरू हाम्रो चाहिने इन्फर्मेसन के हो यसमा भनेपछि क्लक रेट यसमा हाम्रो क्लक रेटहरू पनि सेट गर्न सकिन्छ साथी क्लक रेट कसरी सेट गर्ने भनिसकेपछि हैन क्लक रेट सेट गर्ने कसरी भनिसकेपछि क्लक रेट सेट गर्नलाई के गर्नुपर्छ कन्फिगर टर्मिनल हैन अब यस्तै क्वेसन मार्क हान्ने सी हान्ने क्वेसन मार्क सी क्वेसन मार्क गर्ने के छ हेर्नु त क्लक छ CLOC क्लक फेरि क्वेसन मार्क गर्ने अब टाइम जोन कुन टाइम जोन हो त अब कुन वर्ड नामले होइन कुन टाइमको जोनको यसलाई हामीले क्लक राख्ने हो त हैन र यो चाहिँ हाम्रो क्लक चाहिँ कतिखेर काम लाग्छ भनेपछि अब सिङ्क्रोनाइजेसन गर्दाखेरि के जस्तै हाम्रो टाइम जोनहरू जस्तै हाम्रो एनटिपी प्रोटोकलहरूले हाम्रो डाटाहरू ब्याकअप गर्दाखेरि त्यो गर्दाखेरि टाइम जोन अनुसारले हाम्रो जस्तै हाम्रो कुनै पनि सर्भर यसो गर्दाखेरि टाइम जोन हाम्रो असर पारिरहेको हुन्छ कि नि जस्तै हामीले रिमोटली सर्भर यसो गर्न खोज्दा जस्तै हाम्रो रिमोटली काम गर्छ नि जस्तै हाम्रो नेपालमा बसेर युएसए को भयो अब अस्ट्रेलियाको अब रिमोट जब गरिरहेको हुन्छ नि त्यसमा चाहिँ हाम्रो टाइम जोनले धेरै फरक परिरहेको हुन्छ टाइम मिलेन भने हाम्रो यसै गर्न दिन्न के बुझ्नुभयो नि यो टाइम जोनले चाहिँ एकदम भाइटल रोल खेल्छ है हामीलाई यो टाइम जोन भयो अब क्लक रेट पनि हामीले घटाउन बढाउन सकिन्छ यसमा हाम्रो क्लक रेट अब हेर्नु टाइम भयो क्लक भयो यसमा अरू के छ कि हाम्रो यसमा यो फिचर चाहिँ रहेनछ है एउटा सिस्को प्याकेट यसमा के छ भनेपछि हेर्नु अब क्लक रेट चाहिँ यसमा एडजस्टेबल गर्न मिल्दो रहेनछ भनेपछि हाम्रो यहाँ टाइम जोन मात्र यसरी गर्न मिल्छ र टाइम क्लक रेट भनेपछि हाम्रो यो GNS3 बारेमा है
बुझ्नुभयो कलाकृति चाहिँ हामी जब कलाकृतिलाई भोलि अर्को सेसनमा सुरु गरौँला के छ साथी कसो के छ विचार हजुरको हुन्छ दाइ हुन्छ अहिले त टाइम पनि धेरै भयो तपाईले हुन्छ दाइ यो चाहिँ अब के चाहिँ प्र्याक्टिस गर्नु है मैले चाहिँ एसएसएच रो र पाइप कमान्डको डु कमान्ड भयो हैन टेलनेट चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है के समस्या छ नि सोध्दा हुन्छ मजाले डु भयो मजाले प्र्याक्टिस गर्नु मलाई स्लाइडहरु शेयर गर्दिनु है हुन्छ म तपाईलाई स्लाइड शेयर गरिदिन्छु ल साथी अब आजलाई सेसनलाई सकाउँछु अब म तपाईलाई अब बुधबार भेट्छु है ल कमान्डहरु ओके दाइ हजुर सेन्ड गर्दिनु है ए हुन्छ म ग्रुपमा सेन्ड गरिदिन्छु म हजुरहरुलाई ए केमा सेन्ड गर्दिनु दाइ अब फेसबुक ग्रुपमा छ फेसबुक ग्रुपमा पनि सेन्ड गरिदिन्छु हाम्रो टाइममा छैन होला तपाई ए हाम्रो यो इन्फर्मेसन हेर्दैछलाई हजुर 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 हस् हुन्छ त्यसैमा भयो ल है ल साथी आइदिएकोमा धन्यवाद हस् दाइ ल ल थ्यांक यू We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.